विचार हुनेछ र यहाँहरूले साथ र सहयोग हमेसा दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। अब आज हामी धेरै नै उपस्थित छौँ, सहभागीहरू हामीसँग धेरैजना हुनुहुन्छ। हामी सकेसम्म सबैलाई समेट्ने प्रयत्न गर्नेछौँ र सबैका सृजना साहित्यलाई समेट्ने हामी जमर्को गर्नेछौँ। यदि आज हामीले केही गरी समयले हामीलाई सबैलाई समेट्न दिएन भने यहाँहरूले अवश्य पनि त्यसलाई बुझिदिनुहुनेछ र अर्को हप्ता हामी यहाँहरूलाई जोड्नेछौँ। सकेसम्म हामी समयमै यस सत्सङ्गलाई समाप्त गर्ने पनि हामी त्योतिर नै हामी लाग्नेछौँ। आज हामीले यहाँलाई जानकारी गराइसक्यौँ, हामीसँग दुईजना विशिष्ट व्यक्तिहरू र गजल र मुक्तक क्षेत्रका एउटा चिरपरिचित नाम उपस्थित भइसक्नुहुन्छ। त्यसै गरी मैले यहाँ मानन्दजीलाई पनि देखेको छु। मानन्द अबागजी, यहाँलाई नै स्वागत गर्दै म नमन गर्न चाहन्छु र यहाँहरूलाई पनि म धेरै मनदेखि नै स्वागत गर्न चाहन्छु। यहाँले पनि गजलको क्षेत्रमा लामो समयदेखि ठुलो योगदान दिनुभएको छ, त्यो योगदानलाई हामी सधैँ सम्झिरहनेछौँ। अबको बसाइमा आजका हाम्रा विशिष्ट स्रष्टा कवि डाक्टर नवीन बन्धु दाहालजी, नामैमा साहित्य लुकेको छ, साहित्य बगेको छ। उहाँको नाम भनिरहँदा त्यसमै साहित्य कविता बगेको जस्तो मलाई अनुभूति भइरहेको हुन्छ। हामी यो पहिलो चरणमा, पहिलो सुरुमा आजका हाम्रा विशिष्ट व्यक्तित्व, विशिष्ट हाम्रा स्रष्टा कवि नवीन बन्धु दाहाललाई सुन्नेछौँ। र अबको यो समय म नवीन बन्धु दाहाल, डाक्टर नवीन बन्धु दाहाल गुरु, यहाँलाई समर्पण गर्न चाहन्छु। अबको यो समय हजुरले लिनुहोला र हजुरका केही रचना सुन्नेछौँ अब हामी। धन्यवाद। सबैलाई यो रात्रिकालीन अभिवादन पनि गर्न चाहन्छु। म धेरै स्वास्थ्यले त्यति धेरै साथ त दिएको छैन, यद्यपि यहाँहरूको सत्प्रयास, यो देशप्रतिको ममता, देशप्रतिको अजस्र माया र यो स्नेहको बन्धनले यति बेरसम्म पनि मलाई यहाँ राखी छोडेको छ। त्यसको लागि पनि म आभार प्रकट गर्न चाहन्छु। म त्यति धेरै अगाडि नै यो प्रचारमा म अलि लो प्रोफाइलमा बस्न मन पराउने मान्छे, तथापि पनि अम्बिका र यहाँहरूको आग्रहलाई हार्न नसकेर म यहाँहरूमा आज उपस्थित छु र म केही आफ्ना रचनाहरू पनि पस्कने चेष्टा गरेको छु। खासमा साहित्य दुई किसिमका सम्भावनाहरूमा लुकेको हुन्छ मेरो विचारमा। एउटा हामी मनका तृष्णाहरूलाई खेलाउने छौँ, मनका तृष्णाहरू, मनका भावहरू, अभिव्यक्तिहरूलाई हामी लयात्मक ढङ्गले प्रस्तुत गर्छौँ र त्यहाँनिर कविता, गीत, गजल आदि गेयात्मक शैलीले बन्छ। अर्को, हामी व्यथाहरूको सङ्क्रमणलाई आत्मसात गर्छौँ, कसैको खुसी, हाँसो, आँसु आदिलाई आफूमा सङ्क्रमण गर्छौँ, सार्छौँ र त्यसलाई लय दिन्छौँ, त्यसलाई भाका दिन्छौँ। त्यसले पनि जीवन्तता सिर्जना गर्छ कविता। यो अर्थमा मान्छेका अभावहरूको, भावहरूको, मान्छेका सन्तुष्टिहरूको, असन्तुष्टिहरूको एउटा प्रवाह गङ्गा जस्तो बग्छ। त्यसरी साहित्य सिर्जना हुन्छ। म सुरुमा केही कविताहरूको अपेक्षा गर्नुभयो, त्यस कारणले म यहाँहरू धेरै टाढा टाढा, मातृभूमिभन्दा धेरै टाढा हुनुहुन्छ धेरै जसो, र आफ्नो मातृभूमिको न्यास्रोले, आफ्नो मातृभूमिको पीडाले, आफ्नो मातृभूमिमा भएका राम्रा नराम्रा गतिविधिहरूले प्रत्यक्ष परोक्ष जोडिन परेको छ र यसले एउटा सुनौलो अवसर पनि दिएको छ। यो अवसरको लागि तपाईहरुको यो सत्प्रयास हो। इतिहासले अवश्य पनि यस्ता सत्प्रयासहरूको सुन्दर अक्षरमा अभिलेखीकरण गर्नेछ। यो सत्प्रयासको लागि यहाँहरू सबैलाई म नमन पनि गर्न चाहन्छु। र म पहिलो कविता, म 4 वर्षको हुँदा नहुँदै मेरो आमाले मलाई छोडेर जानुभयो। यस अर्थमा मैले आमाको अभाव धेरै ठाउँमा महसुस गरेको छु र मैले त्यस बेलादेखि नै देशलाई आमा मान्न थालेँ। र यो आमाको सम्झनामा मैले यो मेरो आमाको आँगन महाकाव्य लेखेको छु। यो भित्र चाहिँ वास्तवमा कोही एउटा सत्पुरुष बाध्यकारी अवस्थामा देश छोडेर बाहिर गएको हुन्छ र उसले सबैलाई अन्तिममा देशमा आउनलाई आग्रह गरेको हुन्छ। यो महाकाव्यभित्र त्यो शैलीको कविता छ। म त्यो आरम्भमा वन्दना, यो वन्दना शीर्षकको म 4 हरफ पहिला पढेर सुनाउँछु। आशीर्वाद सुभाष थाप्छु शिरमा,
आमा नबोले पनि लाखौं शब्द खन्याउँछु हित कुरा, ओठै नखोले पनि तिम्रो सामु हुँदा अनन्त क्षणमा ओर्ले समाधि तक। आमा सागर प्यार की मधुसुधा, वन्दे महासाधक। यी चारहरू मैले मेरी आमालाई पनि सम्झेको हुँ र देशको माटोलाई पनि सम्झेको हुँ। वास्तवमा मान्छे आमाको कोखबाट धरती आमाको काखमा कुल्चन्छ पहिलोचोटि। यसर्थ हामी सबैलाई काखमा लिने पहिलो आमा धरती आमा नै हुन्। त्यसैले आमा र धरती कहिले पनि छुट्याएर बोल्नुहुन्छ भन्ने मलाई लाग्दैन। यी समान छन् र त्यही समानतालाई मैले यी चार हरफहरूमा समेटेको छु। र अब म एउटा सानो गद्य कविता सुनाउँछु यहाँहरूलाई। यो गद्य कविता पनि आमाभित्रै केन्द्रित छ र यो पनि महाकाव्यको लगभग अन्त्यमा यहाँ आमाले के भनिरहेछिन् त, आफ्ना सन्तानहरूलाई आमाले कसरी सम्बोधन गरिरहेछिन्, जो विदेशमा धेरै टाढा टाढा रहनुहुन्छ उहाँहरूलाई आफ्ना सन्तानहरूलाई कसरी सम्झेकी छन्, त्यो कुरा यी हरफहरूमा केन्द्रित छन्। आमा, अब चाहिँ आमाको अभिव्यक्ति सुरु हुन्छ। विश्वासका पर्दाहरू क्रमशः बन्द हुँदै गएका छन्। घाम नडुब्दै क्षितिजको पल्लो छेउमा एकटाको घाम डाँडामाथि छँदै तिमी आइपुग्नु है। आँगनीको डिल मुनि सीमाका जङ्गे पिलरहरू ढलेर मेरो छातीलाई किच्दासम्म म तिम्रो प्रतीक्षामा आँखा चिम्लिरहन्छु। मेरो धुकधुकीले अन्तिम सास नलिँदै सगरमाथाको स्वामित्व कुनै परदेशीको पोल्टामा नपर्दै तिमी आउनु है। हिउँ फुलको उज्यालोमा मैले तिम्रो चहकिलो अनुहार हेर्नु छ। बुकी फुलका बास्नाहरू नओइलाउँदै स्वतन्त्रताको भुकभुके उज्यालो नमर्दै आस्थाको दैलो घरक्क उघारेर तिमी भित्र पस्नु है। मझेरीमा छु तिमीलाई अन्तिम आशीर्वाद पोल्टाभरि पोको पारेकी छु। मेरा मधौरो हातहरू उचालिन सक्दैमा तिम्रो निधारमा राखेर साँचो आशीर्वाद खन्याउने धोको छ। त्यो धोको नमर्दै तिमी आउनु है। प्रश्नका कति खातहरू खादिएका छन् आफूभरि अटेस मटेस। छातीका कोलाजहरूमा मायाका फिलिङ्गाहरू चस्किरहेका छन्। घाम डुब्नु अघि जिन्दगीको उभाएर छातीका सागरहरूबाट मायाका घल्साहरूमा तिमीलाई छुर्लुप्प नुहाउने धोको छ। यो धोको नमर्दै उक्लनु है देउरालीको उकालो। आजसम्म स्पन्दनका कुना कुनामा अँध्यारोमै चम्किएका उदास अक्षरहरूबाट टकटक्याएर थुप्रै फोहोरहरू तिमीलाई पाठ पढाउनु छ जिन्दगीको। त्यसैले आगो बलिरहेको यो समयको न्यानो म्याद नसकिँदै युगले थमौती गरिदिएको आगोमा कसैले घिउको ऊर्जा थप्न नभ्याउँदै सञ्जीवनी बोकेर आउनु है मेरा लागि। तिमी आइसकेपछि प्रत्येक कण कणमा युद्धका निनादहरू घन्काउने हर्केहरू, विषार बारुदी आतंक, प्यारको स्नेहशील आलिङ्गनको न्यास्रोमा हात मिलाउन आइपुग्छ कि प्रत्येक बिहान रगतमा डुबेर उदाउने मेरो छानामाथिको अभागी सूर्य, धोइएका आँसुका बाढीहरूले पार्वतीको काखमा चहकिन सक्छ कि मनभित्र देखिएका सपनाका यी आस नमर्दै तिमी उक्लनु है। अन्तिम धुकधुकी बन्द हुन पहिले नै सीमान्त आस्थाहरू जगाउन एक जुवा घाम डाँडामाथि छँदै निमारेर पोखरे खोलाबाट गोधुलीको आलोक गाई गोठमा छड्के नपर्दै दिलको सङ्घारबाट मुटुभित्र मृत्युको छाया नछिर्दै तिमी आइदिनु है। जति बेला तिमीलाई बोलाउने प्राण छातीभित्रै अल्झेको होस्। मेरो सिरानीमा तिम्रो प्रेमको आँसु तप्किएर हाल नजम्दै तिमी आइपुग्नु है। पर्खिरहन्छु तिमीलाई हेर्ने यी आँखामा एक झुल्का रहर नमर्दै
तिमी आइपुग्नु है, मझेरीबाट लम्पसार मेरो शरीर आँगनीको मोठमा नसार्दै तिमी आइपुग्नु है। मोठमा सारिसकेपछि एक मुठी प्राणको कुनै भर हुँदैन। के थाहा तिमीलाई भेट्ने धोकोले अल्झिएको प्राण पखेरु तिमी नआउँदै हुरुक्क गइदिन सक्छ। म कल्पना पनि गर्न सक्दिनँ प्रिय छोरा, साँझको घाम नडुब्दै म छातीमा प्राण अल्झाएर राख्नेछु, तिमी आए है, तिमी आए है। यो चाहिँ एउटा आमाले विदेशमा रहेका सन्तानहरूलाई, छोरा छोरीहरूलाई सम्बोधन गरेर, तिमीहरू सधैँ टाढा टाढा जान्छौ, मेरो प्राण मझेरीमै अल्झिँदैछ, मेरो प्राण मझेरीमै हराउँदैछ। सिमानाका जङ्गी पिलरहरू सरिरहेका छन्। एकापट्टि देश रहने हो कि नरहने हो थाहा छैन, त्यो अवस्था छ। अर्कोपट्टि घर घरमा, प्रत्येक घर घरमा बुढा बा आमाहरू टाढा छन् र ती बुढा बा आमाहरू प्राण मुटुभित्र अल्झाएर आफ्नो सन्तानहरूलाई पर्खिरहेका छन्। थाहा छैन उनीहरूको भेट हुन्छ कि हुँदैन। यो कोरोनाको आतंक पनि यत्तिकै छ, आउन चाहेर पनि कतिले आउन पाएको छैनन्। यी अवस्थाहरूलाई मेरो यो आमाको आँगन यो महाकाव्यभित्र समेटेको छ। तपाईहरू कुनै दिन आएर हेर्न खोज्नुभयो भने हेर्न सक्नुहुन्छ। बजारमा त्यति धेरै बाँकी पनि छैन होला, मैले यो द्वन्द्व कालमा समेटेर लेखेको थिएँ। अर्को एउटा साना नानीहरूको लागि कोसेली छ। यो कोसेली चाहिँ हजुरआमा जाति भन्ने बाल काव्य छ, यसभित्र समेटिएको छ। यसमा पनि म यहाँहरूलाई दुःख नलागोस्, यसमा पनि एउटा सानो बच्चाले आफ्नो बा आमालाई विदेश नजानु न बा आमा, म कति न्यास्रिरहेको छु भनेर भनिरहेको सानो नानीको चित्र पनि त्यस्तै छ। सानो नानी रुँदै रुँदै भनिरहेको एउटा सानो कविता छ। यो चाहिँ बच्चाहरूको लागि छ, बाल कविता। के भन्छन् उनीहरूले भने, यो म लयमा त्यति धेरै गाउन सक्दिनँ, म यसलाई अलिकति लयमा चाहिँ लयमा छ तर लय नहालिकन भने, आमाले सधैँ लुकाई आँसु फुल्याई बस्नुभयो। आमाले सधैँ लुकाई आँसु फुल्याई बस्नुभयो, खोइ बाबा भन्दा भोलि र पर्सि भनेर ढाँट्नु भो। यो लयमा छ। लिन जाम भनी पिरेर बस्थे आमाको काखमा, न्यास्रोको तिर्खा नमेट्ने रहेछ आमाको भाकामा। आमाले भाका सार्दा सार्दै न्यास्रो त नमेटिने रहेछ भन्ने छ। काकाले छोरा औँलामा समाई डोर्याई लैजाँदा, काकाले छोरा औँलामा समाई डोर्याई लैजाँदा, बाबाको न्यास्रो चौपट्टै बढ्यो साथीले बोलाउँदा। साथीले बा भनेर बोलाउँदा झन् न्यास्रो बढ्यो रे। आमाले भुलाई हाँसेर बस्ने, हामीलाई भुलाई हाँसेर बस्ने आमाको आँखामा, सिरानी भिज्ने खुब आँसु देखेँ अँध्यारो रातमा। काकाले जस्तै तरकारी लगाऊ, फलफुल लगाऊ, गाई र बाख्रा गोठमा पालौँ, विदेश नजाऊ। म पापा पनि माग्दिन बाबा, म नाना माग्दिन। म पापा पनि माग्दिन बाबा, म नाना माग्दिन। खेलौना भनी साथीले जस्तो म पिर्दै पिर्दिन। नजानु बाबा विदेश बरु म मिठो माग्दिन। गाई बाख्रा गोठमा पालौँ, म गाई र बाख्रा गोठमा पालौँ, म दुःख मान्दिन बाबा, म दुःख मान्दिन। यो चाहिँ बच्चाले आफ्नो बाउलाई सम्झेर, बाहिर बस्ने बा आमाहरूलाई सम्झेर साना बच्चाहरूले लयमा गुनगुनाउने शैलीमा हजुरआमा जाति भन्ने मेरो सानो बालबालिकाको लागि कोसेली छ। ती बाल कोसेलीको लागि तयार गरेको कविता हो। त्यो चाहिँ बजारमा आइसकेको छ र सायद अब यो बजारबाट सकिसके पनि होला। यो रिप्रिन्ट गर्न पर्यो भन्दै थिए, अब यो कोभिडले गर्दाखेरि रिप्रिन्ट हुन पनि पाएको छैन। यो चाहिँ भयो मेरो बाल कोसेली छ। र अर्को एउटा म छन्दको कविता सुनाएँ। यो त्यति धेरै परिपक्व पनि भइसकेको छैन, यो भर्खरको छ। यो
द्वन्द्वले गर्दा मान्छेहरूको अनुहारको श्रीहरण भयो। सुरुमा नेपालमा त्यति लामो द्वन्द्व भयो, अनि अहिले फेरि यो कोरोनाले गर्दा मान्छेका रोजगारी खोसिने, मान्छेका समस्याहरू झनै झनै धेरै बल्झिँदै जाने, झन् समस्याहरू बल्झिरहने त्यो अवस्थामा लाई हेरेर आकलन गरेर लेखेको छु। यो शिखरिणी छन्दमा छ। कसैको देखिन्नन् मुख कमलको श्रीहरण भो, छ आधा जीवितै तर किन हो अर्धा मृत भयो। सधैँ शङ्का लङ्का सबतिर गयो त्रास अति नै, निराशामा रोदन अझ कति व्यथा हार कति हो। सबै सेरो फेरो घुमी फिरिसक्यो विश्व विभवै, ढली ज्यानै मार्ने लडी बुढी गरी त्रास सकनै। अहो आनन्दियो मधुवन, अहो आनन्दियो मधुपवन खेल्ने मुलुकमा, परेको हो व्यथा मनुज सबती छन् सकसमा। नुहाएको देख्छु नयन रसिलो अश्रु जलले, दसी दारा फुडी हृदय चिथोर्दैछ अधमले। चपाएका हड्डी मरमर चुसी फ्याँक्दछ अहो, सबै त्राही त्राही सबै त्राही त्राही मनसरी कसो हो अब भयो। परेवा डुल्दै थियो गगन बीच खेल्दै लडी बडी, चिथोरे झै पक्री चिलिबिली बनायो चुनी चुनी। ढलेका छन् खम्बा उभिन नसकी भौतिकीहरू, ढलेका छन् खम्बा उभिन नसकी भौतिकीहरू, उभेका छन् ठाडो शिर अटल पौरस्त्ययीहरू, उभेका छन् ठाडो शिर अटल पौरस्त्ययीहरू। यो चाहिँ यो शिखरिणी छन्दमा थियो र केही ठाउँमा छन्द भत्केको पनि छ, किनभने भर्खरै रचना गरे हुनाले परिपक्व पनि हुन सकेको छैन। मैले यति नै, अब समय पनि अलि धेरै नहोला भनेर यति नै बिट मारे कसो होला? हजुर गुरु, आमा नै सम्मान हुन्, आमा नै भगवान हुन्, आमा जननी हुन्, आमा देवी हुन्। गुरुले आमाको बारेमा, गुरुका हर शब्दभित्र आमा छन्, आमाभित्र धरती छिन्, धरती आमा हुन्। मानिसको आमाको कोखबाट धरतीको कोखमा जान्छ भनेर गुरुले जुन यो गहिरो शब्दहरू दिनुभयो, साँच्चै हामीले बुझेर ल्याउने हो भने हाम्रो जन्म लिएर हामी पहिलो गोद धरतीमै जान्छौँ र अन्तिममा हाम्रो जीवनको समाप्ति पनि यही धरतीकै गोदमा गएर हाम्रो जीवन समाप्त हुने गर्छ र हामी यी धरतीभित्र विलिन हुने गर्छौँ। केही गद्य कविता र छन्दका कविताहरूसँगै गुरुले धेरै मिठा शब्दहरू पस्किनुभयो। डाक्टर नवीन बन्धु दाहालका शब्दहरूमा हामीले साँच्चै भन्नुभयो एउटा ब्रह्माण्ड नै भेट्ने गर्छौँ। यति गहिरा शब्दहरू छन्, सुन्दा सरल लाग्छन्, तर त्यसले पुरै ब्रह्माण्ड नै ओगटेको हामीलाई आभास भएको छ र गुरुका यी शब्दहरू सधैँ यी कानहरूमा यसरी नै गुन्जिरहनेछन् भन्ने हामीले अपेक्षा र विश्वास बोकेका छौँ र गुरुहरूलाई यो रचनाको लागि हृदयदेखि नै म हार्दिक धन्यवाद दिन चाहन्छु। पहिला तो मनसँग सोध र विचार गर, पहिला तो मनसँग सोध र विचार गर, म फर्केर आउनेछु, तिमी इन्तजार गर।
पहिला तो मनसँग सोध र विचार गर, म फर्केर आउनेछु, तिमी इन्तजार गर, मलाई नाटक हेर्न बहुत मन लाग्छ। आकाशजी, मलाई नाटक हेर्न बहुत मन लाग्छ, मलाई नाटक हेर्न बहुत मन लाग्छ, आऊ तिमी आएर मसँग प्यार गर। यी शेरहरू हुन् आजका आकाश थापा स्रष्टाका। अबको पल हामी आकाश थापाजीका केही रचना गजल मुक्तकहरू सुन्नेछौँ। अबको पल आकाशजी, म यहाँलाई अबको यो पल समर्पण गर्न चाहन्छु आजका हाम्रा स्रष्टा गजलकार मुक्तकार आकाश थापाजी। अबको समय यहाँलाई मैले हस्तान्तरण गर्न चाहे। धन्यवाद नवीनजी है। हाम्रो नवीन दाल गुरुको राम्रो कविताहरू सुनियो, धेरै पछि कविता सुन्ने अवसर पनि मिल्यो। म लकडाउन पछि चाहिँ यो साहित्यिक प्रोग्राम त्यति घुलमिल चाहिँ भएको थिएन, त्यसपछि धेरै पछि यो अवसर मिल्यो। आयोजकप्रति पनि आभारी छु र सम्पूर्णप्रति साहित्यिक अभिवादन टक्राउन चाहन्छु। म धेरै बोल्दैन, गजल नै सुनाउँछु है त। पहिलो चरणमा कतिवटा सुनाउनु पर्ने नवीनजी, बरु बताइदिनुहोस्। एउटा मात्रै छौँ आज पहिला, तपाईको हामीले एउटा मात्र? ओके, म एउटा गजल सुनाउँछु है त। ऊ गुलेली बनेर भन्छ तँलाई पत्थर हुनुपर्छ, ऊ गुलेली बनेर भन्छ तँलाई पत्थर हुनुपर्छ, प्रयोग गरोस् उसलाई पनि त मेरो भर हुनुपर्छ। ऊ गुलेली बनेर भन्छ तँलाई पत्थर हुनुपर्छ, प्रयोग गरोस् उसलाई पनि त मेरो भर हुनुपर्छ। भगवान भगवान मेरा दुश्मनहरूलाई लामो आयु दिनु, भगवान भगवान मेरा दुश्मनहरूलाई लामो आयु दिनु, मेरो दुर्गति हेर्ने पनि त कसैलाई अवसर हुनुपर्छ, मेरो दुर्गति हेर्ने पनि त कसैलाई अवसर हुनुपर्छ। ऊ गुलेली बनेर भन्छ तँलाई पत्थर हुनुपर्छ। मैले मैले यसर्थ पिठ्युमा ईश्वरको तस्बिर टाँसेको छु नवीनजी। मैले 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 यसर्थ पिठ्युमा ईश्वरको तस्बिर टाँसेको छु। पछाडि छुरा हान्नेलाई पनि अलिकति डर हुनुपर्छ, पछाडि छुरा हान्नेलाई पनि अलिकति डर हुनुपर्छ। ऊ गुलेली बनेर भन्छ तँलाई पत्थर हुनुपर्छ, औला काटिएपछि उसले क्याराम तिर्साएको छ। नवीनजी सुन्नु शेर, औला काटिएपछि उसले क्याराम तिर्साएको छ, औला मेरा औला काटिएपछि उसले क्याराम तिर्साएको छ। अरे यार, अपाङ्गको पनि अलिकति कदर हुनुपर्छ, अरे अपाङ्गको पनि अलिकति कदर हुनुपर्छ। ऊ गुलेली बनेर भन्छ तँलाई पत्थर हुनुपर्छ, छोडेर जानेले ठाउँ ठाउँमा खिल रोपेर छोडेको छ। गजलको अन्तिम शेर, छोडेर जानेले ठाउँ ठाउँमा खेल रोपेर छोडेको छ। थाहा छैन अब यो जिन्दगीलाई कहाँ कहाँ पञ्चर हुनुपर्छ, थाहा छैन अब यो जिन्दगीलाई कहाँ कहाँ पञ्चर हुनुपर्छ। ऊ गुलेली बनेर भन्छ तँलाई पत्थर हुनुपर्छ, प्रयोग गरोस् उसलाई पनि त मेरो भर हुनुपर्छ। धन्यवाद है। दोस्रो शेरको म मिश्र सानी फेरि पनि सुन्न चाहे एकचोटि। हजुर, कुन शेर? दोस्रो शेरको दोस्रो शेर, भगवान मेरा दुश्मनहरूलाई। यसको मिश्र भगवान मेरा दुश्मनहरूलाई लामो आयु दिनु, भगवान मेरा दुश्मनहरूलाई लामो आयु दिनु, मेरो दुर्गति हेर्ने पनि त कसैलाई अवसर हुनुपर्छ, मेरो दुर्गति हेर्ने पनि त कसैलाई अवसर हुनुपर्छ। ऊ गुलेली बनेर भन्छ तँलाई पत्थर हुनुपर्छ, प्रयोग गरोस् उसलाई पनि त मेरो भर हुनुपर्छ। धन्यवाद। ऊ गुलेली बनेर भन्छ तँलाई पत्थर, ऊ गुलेली बनेर भन्छ तँलाई पत्थर हुनुपर्छ, प्रयोग गरोस् उसलाई पनि मेरो भर हुनुपर्छ, उसलाई मेरो भर हुनुपर्छ। क्या कति बेजोड र कति मर्मले भरिएको गजल छ। यही गजलले नै आकाशजीसँग मलाई डोर्याउँछ। म बेला बेलामा आकाशजीसँग यही गजलहरूसँग घुमिरहेको हुन्छु, उहाँसँग म झुमिरहेको हुन्छु। आज यही गजलहरूले मलाई तानेको हुनाले मैले आकाशजीलाई विशेष अनुरोध गरेको थिएँ, आकाशजी हजुर बिनाको यो गजलको सहयात्रा हाम्रो कमी नै हुन्छ। यो निमन्त्रणा स्वीकार गरेको लागि आभारी छु, सधैँ आभारी रहनेछु हजुरप्रति। गजलको अर्को नाम पनि यहाँ उपयुक्त नहोला, साँच्चै कति मिठो र दमदार गजल सुनाइदिनु भयो, यहाँलाई विशेष धन्यवाद। हजुर, फेरि पनि नमन गर्न चाहन्छु आजको विशिष्ट अतिथि नवीन गुरु, एकदमै आभारी छु। त्यसै गरी आकाशज्यूप्रति पनि विशेष गरेर यहाँनिर आजसम्म म यो ठाउँमा हुनु, म जानी नजानी भए पनि यो बामे सर्ने विशेष हात भनेको चाहिँ नवीन गुरुलाई एकदमै सम्झिन चाहन्छु। त्यसै गरी पवित्रा दिजु, सावित्रा दिजु, अमरजीको पनि त्यतिकै यो प्रेरणाले गर्दा सम्झिन चाहन्छु। त्यसै गरी हिन्दू जागरण इजरायलका सम्पूर्ण टिमलाई पनि एकदमै सम्झन चाहन्छु। अबको बसाइमा चाहिँ हुनुहुन्छ
यहाँहरूप्रति धन्यवाद टक्राउँदै अब चाहिँ म दीपक छेत्री हुनुहुन्थ्यो इजरायलबाट, उहाँ चाहिँ उपस्थित देखेको छैन मैले, उपस्थित हुनुभयो भने जानकारी गराउनु होला भन्दै दोस्रो बसाइमा हुनुहुन्छ राज लिम्बू, उहाँ पनि इजरायलबाट हुनुहुन्छ। यहाँको रचना सुनाउनको लागि हामी माझ आउँदै हुनुहुन्छ। अबको यो समय चाहिँ राज लिम्बूज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। हजुर नमस्ते, धन्यवाद यहाँलाई यो समयको लागि र आयोजक समिति सहृदयता अन्तर्राष्ट्रिय साइप्रसका सम्पूर्ण पदाधिकारीज्यू सदस्यज्यूहरूलाई नमस्कार नमन गर्न चाहन्छु र साहित्य क्षेत्रका सम्पूर्ण श्रेष्ठ सर्जक सबैलाई साहित्यिक अभिवादन नमन गर्न चाहन्छु। म धेरै भूमिका नमानिकन मेरा कवितालाई अगाडि बढाउन चाहन्छु। म साहित्य क्षेत्रमा त्यति पोख्त छुइनँ, त्यसैले मेरो कविता नबन्न पनि सक्छ। यदि कविता बनेन भने मनोभावना मात्रै भनिदिनु भएको हुन्छ, किनभने मलाई कुनै पनि दुःख मन हुँदैन। मैले साहित्य क्षेत्रमा त्यति मेरो दिमाग र समय खर्चिएको छैन। मेरो मनमा जे लाग्छ, जस्तो फिलिङ्स हुन्छ, कुनै कुराले बढी चित्त बुझ्यो भने अथवा कुनै पनि कुराले चित्तै बुझेन भने मैले यसै पोखाउने मात्रै गर्दछु। अलिकति समय छ भने म अलिकति लामो कविता वाचन गर्छु, 5-7 मिनटको। समय कम छ भने म छोटो 3 मिनट 4 मिनटको मात्रै कविता वाचन गर्छु, पढ्छु। यहाँको कस्तो समय छ होला म थोरै सोध्न चाहन्छु। हजुरको लामै भए पनि सुनाउन सक्नुहुन्छ। धन्यवाद। हुन्छ, उसो भए म लकडाउनमा पहिला पनि वाचन गरिसकेको कविता हो। अगाडिको कविता चाहिँ मैले भर्खरै हिजो मात्रै अघि मात्रै सूचना पाएर हतार गर्ने कोसिस गरेकोले गर्दा त्यहाँले धेरै अव्यवस्थित शब्दहरू होला भनेर मलाई वाचन गर्ने यो पढ्ने आँट आएन। म अगाडि बढिहाल्छु। पहिला पनि पढेको कविता म फेरि पनि पढ्न चाहन्छु। सबैलाई नमन र म अगाडि बढ्छु। मेरो कविताको शीर्षक छ लकडाउन। एउटा लकडाउनले चाहिँ अहिलेको स्थिति लकडाउन, यो कोरोनाको लकडाउन भन्ने बुझाउँछ र अर्को लकडाउनले चाहिँ दुर्भाग्य भन्ने, लकलाई चाहिँ डाउन गरेको भनेर बुझिदिनु होला। म अगाडि बढ्छु। धन्यवाद। यो मृत्यु बाँचेको समय हो, यो मृत्यु बाँचेको समय। लगभग सबै निष्क्रिय जस्तै छ। गोरेटो, गल्ली, सडक अझै बिरामी छ। यसले पहिले झैँ मोटर र मान्छे आफ्नो छातीमा थेग्न सकेको छैन। पसल, कल कारखाना, बुद्ध भावना, सगरमाथा सबै ठप्प छन् लकडाउनमा। अनिन्दा छन् बहादुर स्वास्थ्यकर्मीका आँखाहरू। त्यो सडक पेटीको सटर ओडी भोकै निदाउने राईदाईले प्रहरीको डरसँग बेचेको छ आफ्नो घरसम्म पुग्ने सपना। साट्न पुगेन काठमाडौँबाट कटारीसम्म हिँडेर जाने मजदुरले आफ्नो आँसुसँग केही परसम्म लगिदिने मिडियाकर्मीको गाडीको सुविधा। मङ्गले त्यो अनपढ, उसकी स्वास्नी झनै अशिक्षित, पिटिनुपर्छ त्यो गर्भवती पेटमा र तुहाइनुपर्छ गर्भ। अहिले लकडाउनको समय छ, बाहिर निस्कन मनाइ छ। धर्म छोडेको छ आगो र प्रकृतिले, हावाले श्वासको मूल्य माग्दैछ। चौर, खुल्ला पार्क र मैदानको मूल्य तिर्न नसकी मान्छे आफ्नै बन्द कोठामा बन्धक बस्न बाध्य भएको छ। धर्म छोडेको छ प्रकृति र आगोले, आगो चिसो बल्न खोज्छ चुलोमा। बाहिर प्रहरीसँगै उभिएको छ तलब दिने ठेकेदार। अहिले लकडाउनको समय छ, बाहिर निस्कन मनाइ छ। बिर्खेले हिजो राति लकडाउनको नियम पालना गरेर आफ्नै घरभित्र लामो निद्रा लियो। ऊ उठेन आज। धन्न कोरोना होइन रहेछ। मनमाया लकडाउनकै नियम पालना गरेर आफ्नै घरभित्र दलिनमा झुन्डिन्। धन्न कोरोना होइन रहेछ। सुन्तली खै के भनौँ, घरभित्र बस्न घरबेटीले दिएन, घर बाहिर बस्न प्रहरीले दिएन। नभन्दै आज बिहानै चौतारीमा लास भेटियो। धन्न कोरोना होइन रहेछ। यस्ता धेरै बिर्ख र सुन्तलीहरूको लासलाई भेला गरी पोस्टमार्टम गरियो। हेरियो औँठाहरूको शङ्खर चक्र, चिरियो छाती अनि चिरियो भुँडी। ती सबै लासहरूबाट दुईटा कुरा समान भेटियो।
एक, ती सबै लासहरूको भुँडीमा एउटा पनि भातको छिटा भेटिएन, बरु पहेँलो भुँडीको भित्ता र पानी मात्रै भेटियो। दुई, उनीहरू जो मरे अहिलेसम्म कुनै पनि राजनैतिक पार्टीलाई मतदान नगरिएको भेटियो। सबै निष्क्रिय छ, मानौ बाँचेको छैन, बस जिएको छ। जिउनकै लागि कसै मर्न र मार्न तयार छन् लाहुरे दाईहरू, जिउनकै लागि आफू घर छोड्न तयार छौँ हामी परदेशीहरू। बाँचेको छैनौँ झमक घिमिरेर पारिजात जस्तो भएर, अथवा बाँच्नु छैन रुख, सूर्य, हँसिया र हतौड जस्तो भएर। पसल, कल कारखाना, बुद्ध, भावना, सगरमाथा सबै ठप्प छन् लकडाउनमा। यो मृत्यु बाँचेको समय हो। मृत्यु मरेको बेला बाँच्ने त जो र जे पनि हुँदो रहेछ, मृत्यु बाँचेको बेला पनि बाँच्ने भनेको त समय मात्रै हुँदो रहेछ। हेर हेर भित्ताको पात्रोले लकडाउनकै समयमा पनि अर्को दिन, अर्को हप्ता, अर्को महिना र अर्को गते तयार गर्यो। त्यसैले भन्दा होलान् ठुला बडाले समयसँगै चल्नु है भनेर। भोलिपल्ट मनमायाको पोस्टमार्टम रिपोर्ट आउनुभन्दा अगाडि खल्तीबाट एउटा चिठी भेटियो। आमा, मेरी प्यारी आमा, सहर निकै गाह्रो छ आमा। तिमीले फुलै सजाएको जस्तो, तिमीले फुलै सजाएको घरको आँगन जस्तो छैन। सहर निकै चिसो छ आमा। तिम्रो काग जस्तो न्यानो पनि छैन यो सहर कन्क्रिट जस्तो कडा छ आमा। तिम्रो मन जस्तो कोमल पनि छैन। यहाँ धेरै अनगिन्ती घरहरू र मान्छेहरू छन्, तर माइली बोजू जस्तो आफ्नो छाकै कटाएर चामल पैँचो दिने छिमेकी र तपाईँ जस्तो आफू भुइँमा सुतेर मनैमा बास दिने मनको धनी छैन आमा यहाँ। हो आमा, यहाँ साँच्चै नै घर धनी मात्र छ, मन धनी छैन। यो सहर हिउँ जस्तो ठप्प जमेर बसेको छ आमा। तिम्रो आँखाको पानी जस्तो म दुख्ने बित्तिकै टिलपिल टिलपिल खस्थे नै यहाँको आँसुहरू। यो सहर तिमी भन्दा लाखौं गुणा ठुलो छ आमा, तर तिम्रो मुटु भन्दा लाखौं गुणा सानो छ। झन्डै आफ्नो आमाले सन्तानलाई हेर्ने आँखाको नानी जत्रो, तर ठ्याक्कै त्यत्रै चाहिँ होइन। यो सहरको बाटो निकै अप्ठ्यारो छ आमा। यो सहरको बाटो निकै अप्ठ्यारो, विशाल र निकै टाढो छ आमा। म यसै सहरको एक छेउ जहाँ एक थोपा पानी पैँचो नपाउने ठाउँबाट यसै सहरको अर्को छेउ जहाँ बाटैमा बसी आफ्नो पेट भर्ने सुविधा भएको ठाउँसम्म सरकार, प्रहरी, प्रशासन छल्दै हिँडिरहेको छु। अझसम्म पुग्न सकेकी छुइनँ। कुनै पनि बेला सरकारद्वारा टिपिन सक्छु, कुनै पनि बेला प्रहरीद्वारा पिटिन सक्छु, तर म अझै त्यो ठाउँमा पुग्न सकेकी छुइनँ। कसरी आऊ आमा गाउँसम्म तिम्रो घाँटी भिजाउन, कसरी आऊ? म अहिले यस्तो भएकी छु आमा, जस्तो बेसरी बन्सोरो कुनै मुडामा बजारिँदा खपी नसकेर आत्तिएको आत्मा जस्तै भएकी छु। बालुवाको दरबारबाट लस्करे रातो कमिलाको ताती ननिस्कदै मुसलधरे पानीले भिजेको बटुई जस्तै भएकी छु। आरुको डालीमा बसेर गाउने चरीको गाना सुनि रुने गोठालोको मन रोए जस्तै भएकी छु। रोपाईको लागि साँचेर राखेको वर्षे बादलले आफ्नो आकार भत्काए जस्तै भत्किएकी छु। अथवा तिम्रो अन्तिम श्वासले तानेको सुर्तीबाट उडेको धुवाँभित्र मबाट तिमीसम्मको लागि उडेको जहाजले आफ्नो बाटो बिराए जस्तै बिराएकी छु आमा। मलाई माफ गर्नुहोला, म यस्तो भएकी छु आमा। अब मलाई कहिले नखोज्नु त्यो हिमालमा, त्यो गुराँसमा, त्यो फाँटमा। मलाई कहिले नकुर्नु त्यो रोधीमा, त्यो दोहोरीमा, त्यो देउसीमा। मलाई कहिले नबोलाउनु त्यो जन्तीमा, त्यो एकादशीमा, त्यो सङ्क्रान्तिमा। मलाई कहिले पनि बाटो नहेर्नु त्यो उजेलीमा, त्यो घमाइलोमा, त्यो बिहानीमा। मलाई सधैँ खोज्नु आमा त्यो रातमा, त्यो सम्झनामा, त्यो सिरानीमा। किनकि आमा म तिम्रो एक मुस्कान किन्न सहर पसेकी थिएँ, फर्कन सकिन। यस्तै रह्यो मेरो समय र यो लकडाउन। धन्यवाद, मैले सिध्याएँ। हजुरलाई एकदमै धन्यवाद छ। मैले त हजुरको व्याख्या गर्न पनि सक्दिनँ। हो आमा यो सहर, तिम्रो आमा यो सहरको बाटो निकै अप्ठ्यारो छ। आमाबाट जाने बाटो छैन यति बेला। जो पनि विदेशमा हुनुहुन्छ या स्वदेशमै हुनुहुन्छ पनि एकदमै असहज छ यो परिस्थिति। लकडाउनले गर्दाखेरि पनि त्यस पछाडिको यो हरेक दुविधाहरू छन्। अति नै हरेक कुराहरूलाई समेटिएको छ।
हजुरको यो वर्णन गर्न मैले सक्दिनँ। यहाँको यो कविता एकदमै कवितामय नै छ र यहाँको यसै गरी यो कविताको र साहित्यिक क्षेत्रमा चाहिँ यहाँको उन्नति प्रगतिको एकदमै अग्रिम शुभकामना टक्राउँदै अहिलेको बसाइमा फेरि पनि म अर्को स्रष्टालाई लिँदैछु। अबको बसाइमा हुनुहुन्छ डेनमार्कबाट सहृदय अन्तर्राष्ट्रियको संयोजक पनि हुनुहुन्छ डेनमार्कबाट पङ्कज चन्द निगमज्यू। यहाँको रचना राखिदिनु हुन अबको समय यहाँलाई सुम्पन चाहन्छु। धन्यवाद। नमो नमः, नमस्कार। धन्यवाद सहजकर्ता अम्बिका थापा ज्यूलाई र साथै सहृदयता अन्तर्राष्ट्रिय साहित्यिक साँझमा विशिष्ट चाहिँ स्रष्टाका रूपमा उपस्थित हुनुभएका कविवर लगायत अन्य सम्पूर्ण साहित्यिक वक्ताहरूलाई मेरो तर्फबाट हार्दिक नमन र स्वागत पनि गर्न चाहन्छु। मेरो सानो रचना यहाँहरू माझ पस्कन गइरहेको छु। आशा छ तपाईहरूले धैर्यताका साथ यसलाई चाहिँ ग्रहण गरिदिनु हुनेछ। म आफू खासै साहित्यिक व्यक्ति चाहिँ होइन, तर कहिलेकाहीँ यसो मनका कुराहरू लेख्ने गर्दछु, कोर्ने गर्दछु र यसै बेला मौकामा सुनाउने प्रयास पनि रहनेछ मेरो। मेरो रचनाको शीर्षक छ मेरो देश नेपाल। मेरो देशको टाकुरामा हिमाल हाँसेको, पहाडका तरेलीमा मनमुटु बसेको, तराईका फाटहरू हेर लह लह झुलेको, हिमाल पहाड मधेस मिली मेरो देश बनेको, हिमाल पहाड मधेस मिली मेरो देश बनेको। ढुङ्गा ढुङ्गामा भेटिन्छन् यहाँ देवी र देवता, माटो जोते छताछुल्ल धरतीबाट मातृत्वको ममता, कल कल बग्ने हिम नदीमा तिर्खा मेटाउने शीतलता, हिमाल पहाड तराईमा अडेको मेरो देशको स्वाधीनता, हिमाल पहाड तराईमा अडेको मेरो देशको स्वाधीनता। सभ्यताको शिर जहाँ ज्ञान विज्ञानको मूल, स्वाभिमानी पहिचान बिर्से इतिहासकै भूल, मौलिकताको जागरणमा छ अस्तित्वको सवाल, हिमाल पहाड मधेसले चिनाएको मेरो देश नेपाल, मेरो देश नेपाल। धन्यवाद। धन्यवाद पङ्कज चन्द निगमजी, डेनमार्कदेखि हुनुहुन्छ, सहृदय अन्तर्राष्ट्रियको संयोजक पनि हुनुहुन्छ। यहाँले नेपालको मौलिकता, पहिचान, धर्म, संस्कृतिलाई विश्व सामु चिनाउनको लागि र विश्वसम्म पुर्याउनको लागि अहम भूमिका खेल्दै आउनु भएको छ। मेरो देश नेपाल, हिमाल पहाड मधेस मिली मेरो देश बनेको छ। साँच्चै हामी जहाँ जति पनि छौँ, भौगोलिक हिसाबले हामी कोही हिमालमा छौँ, कोही पहाडमा छौँ, कोही तराईमा छौँ, तर हामी नेपाली हौँ। हाम्रो रगत नेपाली छ, हाम्रो मन नेपाली छ, हाम्रो वचन नेपाली छ, हाम्रो कर्म नेपाली छ। साँच्चै धेरै नै मिठो शब्द गर्नुभयो। योभन्दा अगाडि आउनुभएको थियो राज लिम्बूजी। राज लिम्बूको स्वरमा जादु हुन्छन्, शब्दमा गहिराई छन्, जीवन छन्, पीडा छन्, यात्रा छन्। साँच्चै राज लिम्बूको कविता होइन, जीवन हुन्छ। त्यसले सिङ्गो एउटा जीवनलाई बोकेको हुन्छ। एउटा सानो लकडाउन एउटा शब्दले उहाँले सारा जिन्दगीलाई छोइदिनु भएको छ। हाम्रो नवीन बन्धु डाक्टर नवीन गुरुले नि भन्नुभयो आमा शब्द। साँच्चै यो आमा शब्दले म भन्ने गर्छु बेला बेलामा, मलाई मेरो यो व्यक्तिगत विचार हुनसक्छ, सायद बाबा नहुँदाखेरि सन्तान टुरा हुँदैन होला, तर आमा बिना सधैँ सन्तान टुरा हुन्छन्। आमाको जबसम्म त्यो छारी, त्यो हात, त्यो काख हुँदैन, सधैँभरि म आफूलाई टुरो नै सम्झिन्छु। मैले भर्खरै आमा गुमाएको छु, धेरै भएको छैन। त्यो आलो घाउ मेरो मनमा छ। म सधैँ बच्चा लाग्थ्यो जबसम्म आमा हुनुहुन्थ्यो, मैले कहिले म हुर्किएको मैले आवाज पाइनँ। जब आमा बित्नुभयो मलाई लाग्यो म बुढो हुँदैछु र म तयारी छु आमालाई भेट्न जानको लागि, र त्यो यात्राको लागि मेरो पनि दिनगन्तीहरू सुरु हुँदैछन्। र सधैँ म आफूलाई एक्लो पाउँछु जिन्दगीमा। जब म घर हेर्छु त्यो घर मलाई घर लाग्दैन। मैले पहिले भन्थेँ बिरानो लाग्छ यो सहर, पुरा आफ्नो कहिले पनि लाग्दैन। जब त्यो सहर काठमाडौँ म टेक्छु, यो काठमाडौँ मेरो हो जस्तो नै लाग्दैन, त्यति बिरानो लाग्दो रहेछ। धेरै गहन शब्दराजी यहाँले
गयो। यो मृत्यु बाँचेको समय हो। साँच्चै आज हामी बाँचेको समय मृत्युलाई लिएर बाँचेका छौँ। थाहा छैन कतिखेर कुन ठाउँमा मृत्युले हामीलाई पर्खिएर बसेको छ। यतिखेर हामी मान्छेसँग टाढिनुपर्ने अवस्था, मान्छे देख्दा भाग्नुपर्ने अवस्था आएको छ। हिजोसम्म हामी पशु पक्षी जन्तु कुनैलाई देख्दा भाग्थ्यौँ भने आज हामी एकअर्कालाई देख्दा भाग्दैछौँ। हामी कहाँ जाँदैछौँ त, यो समयले प्रकृतिले हामीलाई कहाँ लाँदैछ भन्ने कुराहरू साँच्चै धेरै मिठो सुनाएर जानुभयो। धर्म छोडेको प्रकृति र आगोको कुरा गर्नुभयो। साँच्चै अहिले सबैले धर्म छोडेका छन्। आगो चिसो हुँदैछ, हिउँ तातो हुँदैछ, यो महसुस हुँदैछ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहे राजजी। यसरी नै हजुरको यात्रा हाम्रो यो ढोकासम्म आइरहोस् र हजुरको यी शब्दहरूले हाम्रो साहित्यिक बसाइ अझ पनि मिठास होस् भन्ने मैले चाहेँ र हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। नेपालदेखि यतिखेर हामीलाई रात्रिकालीन समयमा पनि साथ दिएर हाम्रा मानन्द अभागीजी पाल्नु भएको छ। अबको समय म उहाँलाई सुन्न चाहेँ। नेपालदेखि पनि यो समय मानन्दजी यहाँले आइदिनु भएको छ। यो समय मानन्द अभागीजीको हामी रचना सुन्नेछौँ र त्यसपछि हामी अन्य हाम्रा सहभागी र आजका स्रष्टा आकाशजीतिर जानेछौँ। यो समय मानन्दजी हजुर। धन्यवाद। सम्पूर्णमा नमस्कार मेरो। म तरन्नुममा मेरो गजल गुनगुनाउने कोसिस गर्छु। गजल यसरी सुरु हुन्छ। चाहेर पनि उसले पाउन सकेन, चाहेर पनि उसले पाउन सकेन, पाएर नि आफ्नो बनाउन सकेन, फकाउनु पर्थ्यो नि मलाई त्यो बेला, फकाउनु पर्थ्यो नि मलाई त्यो बेला, जतिखेर उसले फकाउन सकेन, पाएर नि आफ्नो बनाउन सकेन, तिर्खा लागेसी कुवा ढाउनु पर्थ्यो नि, तिर्खा लागेसी कुवा ढाउनु पर्थ्यो नि, कुवा धाएर प्यास मेटाउन सकेन, जतिखेर उसले फकाउन सकेन, चाहेर पनि उसले पाउन सकेन, भगाऊ भनेकै थिए तिमीलाई मैले, भगाऊ भनेकै थिए तिमीलाई मैले, तिमीले यो सिउँदो सजाउन सकेन, पाएर नि आफ्नो बनाउन सकेन, चाहेर पनि उसले पाउन सकेन, अहिले पश्चाताप गरेर के गर्नु र, अहिले पश्चाताप गरेर के गर्नु र, तिमीले मेरो हात
माउन सकेन चाहेर पनि उसले पाउन सकेन पाएर नि आफ्नो बनाउन सकेन पाएर नि आफ्नो बनाउन सकेन बनाउन सकेन बनाउन सकेन। धन्यवाद। नमस्कार। हजुर धन्यवाद मानन्द्र वागीजी। उहाँका गजलहरू प्रेमी हुने गर्छन्, गजलमा प्रेम भेट्न सक्नुहुनेछ। उहाँको गजल सुनेपछि 70 वर्षको मान्छे पनि 16 वर्षतिर दौडिन थाल्छ। चाहेर पनि आफ्नो बनाउन सकेन। यो नारी प्रतिनिधित्व गजल हो। यो नारी प्रतिनिधित्व गजल हो। बनाउन सकिन भनेर मानजीले भन्नुभयो। साँच्चै हामी सबैले चाहेर सबैलाई कहाँ आफ्नो बनाउन सक्छौँ र आफ्नो बनाउन भाग्यमा हुनुपर्छ। कतिपय त भाग्यमा भएका पनि आफ्नो बनेर टाढा हुन्छन्। यो नियतिको खेल नै हुनुपर्छ। धेरै धेरै धन्यवाद। यति मिठो गजल यहाँले गुनगुनाइदिनु भयो, सुनाइदिनु भयो। हामी भाग्यमा नै आफूलाई सम्झाउँछौँ। अबको पलमा हामी फेरि पनि हाम्रा स्रष्टालाई सुन्नेछौँ। स्रष्टा आकाश थापा आफ्ना गजल बोकेर पक्कै पनि गइसक्नुभएका छ। ज्वलन्त जीवन्त गजल लेख्नुहुन्छ, धेरै मिठा गजल लेख्नुहुन्छ। आकाशजीका गजल हामी सुनेर थाक्ने छैनौँ। यो रात्रि प्रहर पनि हामीलाई कम हुनेछ। अबको समय आकाशजी यहाँलाई फेरि पनि दिन चाहे। आकाशजी आकाशजीको नेटले केही उ गरे, व्यस्तता केही भयो जस्तो लाग्यो। ठिकै छ। आकाशजीको नखुलुन्जेल इजरायलमा बसेर लिम्बू भाषाको जगेर्ना र विकासको लागि लामो समयदेखि लागि पर्ने कुमार आङदेम्बे अबि साहित्यमा पनि उत्तिकै रुचि राख्नुहुन्छ र साहित्यलाई पनि त्यतिकै अगाडि लिएर बढिरहनु भएको छ। उहाँको साहित्यमा पनि जीवन भेट्न सकिन्छ, जगत भेट्न सकिन्छ। मिठा साहित्य रच्नुहुन्छ। अबको प्रहर कुमार आङदेम अबि यहाँलाई मैले दिन चाहे। धन्यवाद नवीनजी। र विशेष गरेर यो कार्यक्रम आयोजना गर्नुहुने आयोजक, यहाँ पाल्नुभएका हाम्रा अतिथिजीहरू र उपस्थित सम्पूर्णमा सेवारो साहित्यिक अभिवादन सम्बोधन भन्न चाहे। समयको लागि एकदमै धेरै धन्यवाद। मैले आज एउटा गजल लिएर उपस्थित भएको छु। मैले समय खर्च नगरिकन गजल नै सुरु गर्न चाहे नवीनजी। मेरो गजलका शेरहरू यसरी सुरु हुन्छ। सरकारसँग अधिकार खोज्दैछु, सरकारसँग अधिकार खोज्दैछु, खोइ म कहाँ छु, म आफूलाई चिनाउन बोल्दैछु, खोइ म कहाँ छु, सरकारसँग अधिकार खोज्दैछु, खोइ म कहाँ छु। कुलमानहरू हटाइन्छन्, कुलमानहरू हटाइन्छन्, गद्दारीहरूको आगमनले, कुलमानहरू हटाइन्छन्, गद्दारीहरूको आगमनले, अध्यारो तराजुमा राखेर जोग्दैछु, खोइ म कहाँ छु, सरकारसँग अधिकार खोज्दैछु, खोइ म कहाँ छु। जनताहरूको जनमत, जनताहरूको जनमत कदर नगर्ने दलालहरूलाई, जनताहरूको जनमत कदर नगर्ने दलालहरूलाई ज्यान छोडेर यो छाती ठोक्दैछु, खोइ म कहाँ छु, सरकारसँग अधिकार खोज्दैछु, खोइ म कहाँ छु। उठ्नै पर्छ, उठ्नै पर्छ, अब सहनलाई त मृत्यु अँगाल्नु पर्यो, उठ्नै पर्छ, अब सहनलाई त मृत्यु अँगाल्नै पर्यो, म भित्रको म जगाएर छोप्दैछु, खोइ म कहाँ छु, सरकारसँग अधिकार खोज्दैछु, खोइ म कहाँ छु। यो अन्तिम शेर नवीनजी। हामीसँगै यही समाजमा बस्छन्, हामीसँगै यही समाजमा बस्छन् भ्रष्ट बैमानीहरू, हामीसँगै यही समाजमा बस्छन् भ्रष्ट बैमानीहरू, उनीहरूकै अघि उभिएर सोध्दैछु, खै म कहाँ छु, सरकारसँग अधिकार खोज्दैछु, खै म कहाँ छु, म आफूलाई चिनाउन बोल्दैछु, खै म कहाँ छु। नोगेन धन्यवाद समयको लागि नवीनजी। नवीनजी अनम्युट गर्नु होला।
म्युटमा गएछ हजुर। धेरै धेरै धन्यवाद कुमार आङदेमी अभी। सरकारसँग अधिकार खोज्दैछु खै म कहाँ छु, सरकारसँग अधिकार खोज्दैछु खै म कहाँ छु, म आफूलाई चिनाउन बोल्दैछु खै म कहाँ छु। कुलमानहरू हटाइन्छन् गद्दारहरूको आगमनले, अँध्यारो तराजुमा राखेर जोख्दैछु खै म कहाँ छु। साँच्चै यो समय सरकार निधाएको छ, हामीले बार बार भन्ने गरेका छौँ। यो सरकार निधाएको पनि होइन, निधाएको अभिनय गरेको छ। निधाएको मान्छेलाई त बिउजाउन सकिन्छ। हाम्रा यी आवाजहरूले यो सरकारको कानसम्म कहिल्यै पुगेका छैनन्, पुग्दा पनि यो सरकारले कान थुनेर बसेको छ। किनकि यी सुन्न चाहँदैनन् हाम्रा कुराहरू, हाम्रा आवाजहरू। यहाँ बोल्नेहरूलाई आवाज दबाइन्छ, यहाँ अघि बढ्नेहरूका हातखुट्टा भाँचिन्छ र यहाँ देश बदल्छु भन्नेहरूलाई जेलमा सडाइन्छ। यो देश यस्तै छन्, अहिले अवस्था यस्तै भइरहेका छन् र धेरै धेरै समय सान्दर्भिक कुराहरू यहाँले गजलमा सुनाएर जानुभयो र मैले अघि पनि बोलाएको थिएँ हाम्रा आजका स्रष्टा आकाश थापाज्यूलाई केही प्राविधिक समस्याले गर्दा उहाँको आवाज आउन सकेन भन्ने जानकारी गराउनु भएको थियो। आकाशजी यहाँले अहिले सुन्नु भएको छ कि छैन? यदि आवाज गएको छ भने हजुरले हजुर धेरै धेरै धन्यवाद। अबको बेरमा है म यहाँ यो चार्ज लगाइरहेको छु क्या, अनि त्यो भएर चाहिँ चार्ज लगाउन चाहिँ क्यामेरा अफ गरेँ, पछि फेरि अन गर्छु, छैन साउन्ड पनि, न यताको जान्छ न उताको आउँछ, के भइदिरहेको बिचमा त। उताको नि बोलिरहनु भएको छ, साउन्ड पनि आएन, अनि फेरि यो साउन्ड ट्र्याक रहेछ, त्यसलाई 2 पटक क्लिक गरिसकेपछि हुँदो रहेछ। अबको प्रहर गजल मुक्तक यहाँकै समय सुनिएन त उहाँलाई नवीनजी? आकाशजी हजुर हजुरको गजल राखिदिनु होला। हजुर हजुरको हामी सुन्नलाई कुरिरहेका छौँ। सरी है, सरी, म त अघि सुनेन अनि पछिल्लो लटको सुन्दाखेरि चाहिँ ठ्याक्क के भयो क्या। ठिक छ, म एउटा गजल सुनाउँछु है त। उनलाई यो दिल खेलाउन लाग्छ पत्थर लाग्छ, उनलाई यो दिल खेलाउन लाग्छ पत्थर लाग्छ, मलाई उनको मुस्कान पनि बारम्बार अवसर लाग्छ। उनलाई यो दिल खेलाउन लाग्छ पत्थर लाग्छ, मलाई उनको मुस्कान पनि बारम्बार अवसर लाग्छ। छोराको लास हेर्न नपाएर आमा मरेकी हुन् नवीनजी, छोराको लास हेर्न नपाएर आमा मरेकी हुन्, छोराको लास हेर्न नपाएर आमा मरेकी हुन्। आखिर मृत्यु पनि त कसैलाई जहर लाग्छ, आखिर मृत्यु पनि त कसैलाई जहर लाग्छ। उनलाई यो दिल खेलाउन लाग्छ पत्थर लाग्छ, नजर नलागोस् भनेर कालो टीका लगाइछौ, नजर नजर नलागोस् भनेर कालो टीका लगाइछौ, लाग्न त कालो टीकामा पनि नजर लाग्छ, लाग्न त कालो टीकामा पनि नजर लाग्छ। उनलाई यो दिल खेलाउन लाग्छ पत्थर लाग्छ। उसले सुसाइड नोटको अन्तिममा यस्तो लेख्यो, उसले सुसाइड नोटको अन्तिममा यस्तो लेख्यो, गजलको अन्तिम छ रे, गजलको अन्तिम छ। उसले सुसाइड नोटको अन्तिममा यस्तो लेख्यो, मलाई साँच्चीकै मर्न त बहुत डर लाग्छ, मलाई साँच्चीकै मर्न त बहुत डर लाग्छ। उनलाई यो दिल खेलाउन लाग्छ पत्थर लाग्छ, मलाई उनको मुस्कान पनि बारम्बार अवसर लाग्छ। धन्यवाद। धेरै धेरै धन्यवाद आकाशजी। उनलाई यो दिल खेलाउन लाग्छ पत्थर लाग्छ, मलाई उनको मुस्कान पनि अवसर लाग्छ। छोराको लास हेर्न नपाएर मरेकी आमा, साँच्चै नै यो गजल नपाएर आमा मरेकी हुन्, छोराको लास हेर्न नपाएर आमा मरेकी हुन्, छोराको लास पनि त कसैलाई जहर लाग्छ, आखिर मृत्यु पनि त कसैलाई जहर लाग्छ। साँच्चै मान्छेलाई मर्नको लागि विष नै पिउनु पर्दैन। यो शेरले भन्न खोजेको अर्थ यो थियो, छोराको अनुहार हेर्न नपाउँदाको पीडा आमालाई विष बनेको छ। साहित्यकारहरू यतिसम्म शब्द गहिराइमा पुग्न सक्छन् कि त्यो शब्दहरूले मुटुलाई छेडिदिन्छन्, मुटुको भित्रसम्म पुग्छन्। साँच्चै धेरै धेरै दमदार बेजोड यसलाई गजलको हामीले के रूप दिउँ। यहाँ गजलका पारकहरू, गजलका हस्तीहरू, गजललाई बुझ्नेहरू धेरै हुनुहुन्छ। उहाँहरूले यहाँको गजललाई पक्कै मूल्याङ्कन गरिसक्नु भएको छ। यो गजल मैले आफ्नो शिरमा राख्न चाहेँ, धेरै धेरै मिठो गजल थियो।
र यसको लागि धेरै धेरै हजुरलाई म धन्यवाद दिन चाहन्छु आकाशजी। र फेरि केही समयपछि हामी हजुरलाई पनि धन्यवाद यो अवसरको लागि। अबको पलमा हामीसँग धेरैजना हुनुहुन्छ, मैले धेरैजनालाई अगाडि जोड्न नसकिरहेको होला, धेरैले माफी पनि माग्न चाहन्छु। आज कार्यक्रम त्यस्तै भइरहेको छ, आज हामी धेरैजना हुनुभएकोले अबको समय मैले यहाँ छुटाउनै नहुने सावित्रा लुइटेलजीलाई म अबको समय दिन चाहन्छु। उहाँ शारीरिक रूपमा अलिकति बिमारी पनि हुनुहुन्छ, त्यही भएर पनि मैले धेरै अगाडि उहाँलाई बोलाउनु पर्थ्यो, केही भएर म क्षमा पनि माग्न चाहन्छु। आज यस्तै भइरहेको छ, हामीसँग धेरैजना जोड्नुभएको छ। सावित्राजी, अबको समय मैले यहाँलाई प्रदान गर्न चाहे। नवीनजी धेरै धेरै धन्यवाद यो अमूल्य समयको लागि। वास्तवमै यति राम्रो कार्य गरिरहनु भएको छ, थोरै धैर्य हामीले पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। नवीन गुरुलाई धेरै पछाडि सुन्न पाएँ, हार्दिक नमन गर्न चाहन्छु। त्यस्तै अहिले यहाँ प्रत्यक्ष कार्यक्रममा उपस्थित हुनुभएका अनि हामीलाई सुनिरहनु भएका समस्त साहित्यिक मनहरूलाई एकमुष्ट न्यानो साहित्यिक अभिवादन टक्राउन चाहन्छु। धेरै नबोलिकन मेरो आफ्नै सृजनातिर लाग्न चाहन्छु। एउटा मुक्तक र एउटा गजल सुनाउन चाहन्छु। बाँकी रहने थिएनन् कुनै गुनासाहरू मनसँग, बाँकी रहने थिएनन् कुनै गुनासाहरू मनसँग, मान्छे अधिक सन्तुष्टि हुने भइदिए जीवनसँग। सानो कुराले पनि मुहार उज्यालो बनाउँदथ्यो त्यो बेला, सानो कुराले पनि मुहार उज्यालो बनाउँदथ्यो। खुसी हुने कला सापटी माग्नु छ अब बचपनसँग, बाँकी रहने थिएनन् कुनै गुनासाहरू मनसँग। यो मुक्तक थियो। एउटा गजल, बहरबद्ध गजल गुनगुनाउनु पर्ने हो, म गुनगुनाउने कोसिस गर्न चाहन्छु। आवाज त्यस्तै भइरहेको छ मेरो पनि। छ आकाश धरती तिमी साथमा छौ, छ आकाश धरती तिमी साथमा छौ, तिमी नै मुटुको सदामा जमा छौ, तिमी नै मुटुको सदामा जमा छौ। सजाएर राखे तिमी साथमा छौ, मिल्यो साथ तिम्रो जिते युद्ध सारा, मिल्यो साथ तिम्रो जिते युद्ध सारा। यो संसार जस्तै त्यही सारमा छौ, तिमी नै मुटुको सदामा जमा छौ। भयो प्यार हाम्रो अनौठो थरीको, म सीता हुँ तिम्रै तिमी राममा छौ। भयो प्यार हाम्रो अनौठो थरीको, म सीता हुँ तिम्रै तिमी सारमा छौ, तिमी नै मुटुको सदामा जमा छौ। अन्तिम शेरमा छु यति बेला। कहाँ जान्छ होला दिलैको साथी, कहाँ जान्छ होला दिलैको साथी, नसोधे कहाँ छौ यही काखमा छौ। छ आकाश धरती तिमी साथमा छौ, तिमी नै मुटुको सदामा जमा छौ। धन्यवाद। आहा, जति जाऊ टाढा तिमी यादमा छौ, सजाएर राखे मुटुको कुनामा। जति जाऊ टाढा तिमी यादमा छौ, कहाँ जान्छ होला दिलैको साथी, नसोधे कहाँ छौ यही काखमा छौ। साह्रै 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 मिठो, धेरै मिठो शब्द सिँगारिएका प्रेमिल यी शब्दहरूले हामीलाई पनि एकचोटि त्यही प्रेमको गतिमा डुबाइदिनु भयो, बगाइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र यसरी नै यहाँका शब्दहरू, यहाँका गजल मुक्त कविताहरू हामीले सुनिरहन पाऊँ, हामी यसमै बग्न पाऊँ। यहाँलाई धेरै धेरै धन्यवाद। अबको पलमा हामीले छुटाउनै नहुने नाम, सुन्नुपर्ने नाम, सायद धेरैले उहाँलाई धेरै पहिलेदेखि कुरिरहनु भएको थियो होला। धेरैको मुटुको धड्कन बन्न सफल उहाँका शब्दहरू, साँच्चै उहाँका गजल मुक्तकले मेरा पनि शब्दहरूलाई धेरै नै मनलाई धेरै छुने गर्छन्। मेरा मन जस्तै यहाँको मनलाई छोएको होला। अबको पलमा हामी अमर खड्काजीलाई सुन्नेछौँ, उहाँका गजललाई सुन्नेछौँ, उहाँका मुक्तकलाई सुन्नेछौँ। अमरजी, यहाँलाई हामीले कुरा राखेका छौँ। अबको पल यहाँलाई म समेट्न चाहन्छु। अमर खड्काजी। हजुर सर, नमस्ते, नमन गरे। कुशल कार्यक्रम पश्चात आदरणीय मेरो
मित्र नवीन यात्रीज्यू, त्यसै गरी कार्यक्रम सञ्चालिका आत्मीय मित्र अम्बिकाजीलाई मैले नमन गर्न चाहे। हार्दिक आभारी छ। मेरो आवाज मन्दो सुन्नेको छ कि सर प्रष्ट सुनिरहेको छ? एकदम राम्रो, कहीँ अड्क्यास, तर अहिले चाहिँ राम्रो आएको छ। हजुर अगाडि बढ्न सक्नुहुनेछ। धन्यवाद नवीन सर। विशेष गरी यो मन यो मुटुमा बस्न सफल हुनुभएको छ र कार्यक्रम सहृदयता अन्तर्राष्ट्रिय साहित्य सत्सङ्गममा आज पनि फेरि आउने अवसर जुरेको छ। यो अवसरको लागि म आदरणीय दिजु पवित्र दिजुलाई सम्झिन चाहन्छु र अम्बिकाजीलाई, त्यसै गरी सबै साहित्य मनलाई सम्झिन चाहन्छु। विशेष गरी आजको यस बसाइमा अतिथिको भूमिकामा बसिरहनुभएका आदरणीय गुरु डाक्टर नवीन बन्धु पहाडीज्यू, यसै गरी राज सर र अन्य आदरणीय अग्रजहरूमा मैले नमन गर्न चाहे। मैले एउटा मुक्तक र एउटा गजल वाचन गरेँ है नवीन सर। म धेरै भूमिका लिन चाहन्न, धेरै साथीहरू हुनुहुन्छ। मुक्तक एउटा सुरु गरेँ, त्यसपछि गजल गुनगुनाउने कोसिस गर्छु। मुस्किलले जोडेको सम्पत्ति हो सम्हालेर राख्नु, वर्षौंदेखि कमाएको जति हो सम्हालेर राख्नु। मेरी आमाले छोडेर जाने बेला भनेकी थिइन्, मुस्किलले जोडेको सम्पत्ति हो सम्हालेर राख्नु, वर्षौंदेखि कमाएको जति हो सम्हालेर राख्नु। मेरी आमाले छोडेर जाने बेला भनेकी थिइन्, मेरी आमाले छोडेर जाने बेला भनेकी थिइन्। बाबु आँसु मनको ओखती हो सम्हालेर राख्नु। वाह वाह वाह। मेरी आमाले छोडेर जाने बेला भनेकी थिइन्, बाबु आँसु मनको ओखती हो। मेरी आमाले छोडेर जाने बेला भनेकी थिइन्, बाबु आँसु मनको ओखती हो सम्हालेर राख्नु। वर्षौंदेखि कमाएको जति हो सम्हालेर राख्नु। नवीन सरले भर्खरै मात्र भन्नुभएको थियो, मैले मात्र आमालाई भने। सायद नवीन सर म एउटै अभागी होला जो भर्खरै मात्र आमाको न्यानो काखबाट टाढा भएका छौँ। अब आमा सम्झनामा मात्र आमा हुनुहुन्छ र आमालाई कहिल्यै देख्न पाउँदैन। आमालाई समर्पित गर्दै यो मुक्तक। अब भने म एउटा गजल वाचन गर्छु नवीन सर, धेरै समय लिन चाहन्न। गुनगुनाउने कोसिस गरेँ नवीन सर, अलि भावुक भए, माफ गर्नुहोला। यो मन सायद पत्थर भइदिएको भए यति रुँदैन थियो होला। सम्हालिने छु र म एउटा गजल वाचन गरेँ। आवाज प्रष्ट सुनिरह होला नवीन गुरु, मलाई जानकारी गराउनु होला। राम्रो सुनेका छौँ। नभरि नसके म खाली सरी छु, नभरि नसके म खाली सरी छु। रीति नै लागेको भकारी सरी छु, नभरि नसके म खाली सरी छु। नभरि नलागे म खाली सरी छु, रीति नै लागेको भकारी सरी छु। सुनामी आएर खुसी लुटेपछि, नवीन सर, सुनामी आएर खुसी लुटेपछि बाँकी केही रहेन उदासी सरी छु। सुनामी आएर खुसी लुटेपछि बाँकी केही रहेन उदासी सरी छु। रीति नै लागेको भकारी सरी छु। कसैको मुटुको म लालित भएनी, अति प्यारो। कसैको मुटुको म लालित भएनी, कसैको मुटुको म लालित भएनी, कसैको मुटुको म लालित भएनी। नजरमा कसैको नजाति सरी छु, कसैको मुटुको म लालित भएनी। नजरमा कसैको नजाति सरी छु। के जलाउन खोज्छौ के नै बाँकी छ रन। महेन्द्र गुरु, पवित्र दिजु, अम्बिकाजी, के जलाउन खोज्छौ के नै बाँकी छ र म आफै जलेको
खरानी सरी हुँ। वाह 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 क्या बात। जलाउन खोज्छौ के नै बाँकी छ र म आफै जलेको खरानी सरी हुँ। नभरि नसके म खाली सरी छु। नदिनु कसैले भरोसा उधारो। नवीन सर। नदिनु कसैले भरोसा उधारो, नदिनु कसैले भरोसा उधारो, नदिनु कसैले भरोसा उधारो, चाहना मरेको बिरामी सरी छु। नदिनु कसैले भरोसा उधारो, चाहना मरेको बिरामी सरी छु। नजरमा कसैको नजाति सरी छु, म आफै जलेको खरानी सरी छु। सके गुरु मैले मेरो एकदमै मजा आयो है गजल सुनेर। आभारी रहेछु आभारी। म साँच्चै निशब्द रहेको छु। मेरी आमाले छोडेर जाने बेला भनेकी थिइन्, बाबु आँसु मनको कति हो सम्हालेर राख्नु। यी याद आउँछ मलाई जब मेरी आमाले मलाई विदेशमा छोड्ने बेला एयरपोर्टमा आउनुभएको थियो। म यहाँ पाइला टेक्दा पनि उहाँको आँसु थामिएको थिएन। म अहिले अलिकति भाव विह्वल भएपछि शब्दहरूले उहाँले भन्नुहुन्थ्यो, बाबु सधैँ हाँस्न सिक्नु, जीवन छोटो छ, कतिखेर कसको अन्तिम हुन्छ थाहा छैन, सबैको नजरमा राम्रो बन्नु, सबैलाई खुसी बनाउनु, जिन्दगी के नै छ र। ती आमाको आशीर्वादले म यहाँ छु, यहाँको समक्ष छु। ती शब्द मेरा शब्दमा नि म बाबाभन्दा बढी आमालाई छिराएको हुन्छु। हामी सबैले केही न केही छोएका हुन्छौँ। यी शब्द छोयो, नभरि नसके म खाली सरी छु, रित्ति नै लागेको भकारी सरी छु, सुनामी आएर खुसी लुटेपछि बाँकी केही रहेन, उदासी सरी छु। यो बहर छन्दमा गुनगुनाउनु भएका यहाँका गजल मलाई लाग्छ यो मुत्कारी बहर थियो अथवा यस्तै केही बहर थियो। म बहरमा अलिक कम लेख्ने गर्छु। नवीन सर, मैले जानकारी गराएँ बहरमा केही शब्दहरू मिलेका छन्, तर स्वतन्त्र नै हो, गायनमा लेखेको छु, पुरै बहर मिलेको छैन। अर्को बसाइमा म पक्कै पनि बहरमा, अर्को बसाइमा बहर सुनाउने छु गुरु। आवाज मिठो छैन, रहर खुब लाग्छ हुनाले म त्यतिर ढल्केको थिएँ। एकदमै राम्रो लाग्यो, धेरै राम्रो लय गर्छ। मेरो एकजना गुरुले भन्थ्यो, गजलको अर्थ ग ज र ल मिलेको छ। गजल भनेको गम्भीरता हुनुपर्छ, जमा जीवन्तता बोक्नुपर्छ र लले लयात्मकता। यो गजलमा तीनटा कुरो छैन भने गजल हुँदैन। सरल हामीले हल्का फुल्का कुनै शब्द लेख्यो भने त्यो गजल हुँदैन। बाबु तिमीले याद गर्नु भन्नुहुन्थ्यो। मेरा गुरु विक्रम चन्द्र सिंह राईले लेखेर मैले सुन्न चाहेँ, जसले मलाई गजलको सुरुवाती हातहरू बढाउनु भएको थियो। यो हुन्छ है काफिया, यो है रदीफ, तखलुस भनेको यो है बाबु, मिश्रा भनेको यो हुन्छन्, उला भनेको यो, सानी भनेको यो भनेर म उहाँलाई समर्पण गर्न चाहन्छु। यतिखेर साँच्चै धेरै मिठो अमरजी, तपाईँका गजल सुनेपछि मलाई यी गजलले म कहिले अगाउँदैन जस्तो लाग्छ। एक दिन यस्तो दिन निकालौँ, बिहानदेखि बेलुकासम्म यी गजल मात्र सुनिरहँ। आज त्यो बसाइ एक दिन मैले अपेक्षा गरेको छु। आकाशजी, हाम्रो अमरजी, मानजी, हामी एक दिन बसेर एउटा साहित्यिक बिहानदेखि बेलुकासम्म कार्यक्रम राख्न पाएँ। हो त्यो खाना खान नपरे जस्तो हुन्थ्यो कि भन्ने एउटा लागिरहेको छ। यहाँलाई धेरै धन्यवाद दिएँ र यो पनि जानकारी गराउन। अर्को हप्ताको हाम्रो विशिष्ट स्रष्टाको रूपमा अमरजीलाई मैले यहाँलाई पनि अहिले जानकारी गराउन चाहेँ र सम्पूर्ण आज उपस्थितलाई जानकारी। अर्को हप्ता हाम्रो पाहुना भनेर, हाम्रो स्रष्टा भनेर अमरजी आउँदै हुनुहुन्छ र यहाँलाई हामी भरपुर त्यो दिन सुन्नेछौँ, धेरै सुन्नेछौँ यहाँका रचनाहरू र यहाँलाई धेरै धेरै धन्यवाद अर्पण गर्न चाहेँ र मैले नमन पनि गर्न चाहेँ। धन्यवाद। आजको यस क्षण एकदमै सुगन्धमय भइरहेको छ। विशेष स्रष्टा मानन्द रबागी ज्यू लगायत सावित्रा दिजू, राज लिम्बूज्यू, अमर खड्काज्यू, आकाश थापाज्यू, सबैलाई धन्यवाद दिन चाहन्छु योभन्दा अगाडि। र यसै गरी अबको बसाइमा आउँदै हुनुहुन्छ राम गाउँलेज्यू, यहाँको यो समयको लागि र आफ्नो परिचयको साथमा अगाडि बढिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद। यो अवसरको लागि सम्पूर्ण साहित्यिक मनहरूमा मैले हार्दिक नमन व्यक्त गर्न चाहेँ। त्यसै गरेर सबै गजलकारहरूले, कविहरूले अत्यन्तै मिठो मिठो सिर्जनाहरू पसिसक्नु भएको छ। मेरो खासै त्यस्तो राम्रो त नहोला, यद्यपि म कोसिस गर्नेछु। मैले आज यो बसाइमा यहाँहरू समक्ष एउटा गजल लिएर उपस्थित भइसकेको छु। मेरो गजलको शेर यसरी अघि बढ्छन्।
तिम्रै खुसीको लागि पीडाको खाद लुकाएँ, तिम्रै खुसीको लागि पीडाको खाद लुकाएँ, कति त रुँदा रुँदै आँखामै रात लुकाएँ, कति त रुँदा रुँदै आँखामै रात लुकाएँ। तिमीलाई तनाव नहोस् भनेरै मैले, तिमीलाई तनाव नहोस् भनेरै मैले निको नभएसम्म काटेको हात लुकाएँ, तिम्रै खुसीको लागि पीडाको खात लुकाएँ, कति त रुँदा रुँदै आँखामै रात लुकाएँ। प्रेम धेरैले सोधे, प्रेम धेरैले सोधे, अह भनिन कहानी, प्रेम धेरैले सोधे, अह भनिन कहानी, प्रेम सकिन्छ भनेर प्रेमको घात लुकाएँ, प्रेम सकिन्छ भनेर प्रेमको घात लुकाएँ, तिम्रै खुसीको लागि पीडाको खात लुकाएँ, कति त रुँदा रुँदै आँखामै रात लुकाएँ, आँखामै रात लुकाएँ। नत्र त तिम्रो माया पाउने थिइन मैले, नत्र त तिम्रो माया पाउने थिइन मैले, त्यही माया पाउन आफ्नो जात लुकाएँ, त्यही माया पाउन आफ्नो जात लुकाएँ, तिम्रै खुसीको लागि पीडाको खात लुकाएँ, निको नभएसम्म काटेको हात लुकाएँ, प्रेम सकिन्छ भनेर प्रेमको घात लुकाएँ। अन्तिम शेर। लुकाउन सक्दैन मान्छेले रक्सीको मात पनि, लुकाउन सक्दैन मान्छेले रक्सीको मात पनि, तर कसो मैले त प्रेमको मात लुकाएँ, तर कसो मैले त प्रेमको मात लुकाएँ, तिम्रै खुसीको लागि पीडाको खात लुकाएँ, कति त रुँदा रुँदै आँखामै रात लुकाएँ, निको नभएसम्म काटेको हात लुकाएँ, प्रेम सकिन्छ भनेर प्रेमको घात लुकाएँ, प्रेमको घात लुकाएँ। हस्त धन्यवाद। हजुरको गजल एकदमै मर्मस्पर्शी छ। तिम्रै खुसीको लागि पीडाको खात लुकाएँ, कति त रुँदा रुँदै आँखामा रात लुकाएँ, जात लुकाएँ। यहाँको यस्ता यस्ता छ होइन, माया प्रेमको लागि। र यस्ता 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 गजलहरू फेरि पनि सुनिराख्न पाइयोस्, यहाँको गजल अझै उत्कृष्टमय भएर आओस्, यहाँको कलम चलिरहोस्, यहाँको उन्नति प्रगतिको कामना गर्दै धन्यवाद दिन चाहन्छु। अहिले हुनुहुन्थ्यो राम काउलेज्यू, धन्यवाद। फेरि पनि अर्को बसाइमा पनि यस्तै सिर्जनाहरू रचनाहरू सुन्न पाइयोस् भन्दै अबको बसाइमा म लिन चाहन्छु भूपेन्द्र बिराई भाइ हुनुहुन्छ, एकदमै अघिदेखि नै प्रतीक्षा गरिराख्नु भएको छ। अबको समयमा यहाँको परिचयको साथमा आफ्नो रचना राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। भूपेन्द्र भाइ। हजुर नमस्कार। सम्पूर्ण गजलकार तथा सम्पूर्ण कविवरहरूमा म चाहिँ भूपेन्द्र राणा मगर, घर चाहिँ धादिङ, हाल म कतारमा कार्यरत छु। र सम्पूर्ण सर्जकहरूमा तथा मलाई यहाँसम्म निमन्त्रणा गरेर ल्याउनुहुने आदरणीय दिदी अम्बिकाज्यू र सम्पूर्णमा एकमुष्टमा नमस्कार भन्न चाहन्छु, साथमा शुभरात्रि पनि। मेरो धेरै कुरा लम्ब्याउन चाहिन, म थोरै छोटो कविता भनेर फेरि म बिदा पनि हुन चाहन्छु, किनकि यहाँ समयले नेटवर्क काटिसकेको छ। कविताको शीर्षक छ यो आमा। लगभग हाम्रो अमर सर, राज सरका उहाँहरूका गजलका जस्तै छ। अब ठिक छ, म कविताका लाइनहरू सुरु गर्छु। उडेर आएको जहाज हेरी आयो छोरा नभन्नु आमा, अझै खाडीमै छ। उडेर आएको जहाज हेरी आयो छोरा नभन्नु आमा, अझै खाडीमै छ। यो परदेशी सम्झी नरुनु है आमा, सानो छँदा पुछेको सिगान साडीमै छ। भोको पेट पटुकीले नकस्नु आमा,
भोको पेट पटुकीले नकस्नु लेक बेसी गर्दा आमा चैत मासको हावाहुरी ओत लाग्नु पानी पर्दा आमा धेरै पहिला लेखेको भएर हो। पुरानो हाम्रो झुपडीमा मुसलधारे पानी पो चुह्यो कि आमा पुरानो हाम्रो झुपडीमा मुसलधारे पानी पो चुह्यो कि आमा ऋण बाँकी थियो साहुले ढोका ढकढक्याउँदा बिचली पो परिन् कि आमा ऋण बाँकी थियो ढोका साहुले ढोका ढकढक्याउँदा बिचलीमा पो परिन् कि आमा अघेनुमा भान्सा गर्दा भुटुन मसला पो सकियो कि आमा अनि कालको मानो छैन भन्दै भोकै बस्यो कि आमा। हस्त हजुर, धन्यवाद। यति नै भाइलाई भन्ने शब्द नै छैन है। सबैजनाले आमा शब्द यो दसैँ नजिकै गर्दा अनि यो कोरोनाको प्रभावले गर्दाखेरि त्यसै गरी दसैँ सँगसँगै अनि खाडीमा या विदेशमा रहेर आमा सम्झिनु, घर परिवार सम्झिनु स्वाभाविकै छ। त्यसैमाथि पनि आमा उडेर आएको जहाज हेरी आयो छोरा नभन्नु है आमा, छोरा अझै खाडीमा छ। यहाँको निकै मिठो आमा कविता सुन्न पाइयो। आगामी बसाइमा पनि यस्तै रचनाहरू सुन्न पाइयोस्। यहाँको कलमहरू निरन्तर चलिरहोस् भन्दै शुभकामना दिँदै धन्यवाद दिन चाहन्छु भूपेन्द्र विरही भाइलाई। र अबको बसाइमा लिन चाहन्छु आदरणीय कमला भण्डारीज्यू, यहाँ इजरायलबाट हुनुहुन्छ। अबको बसाइमा यहाँ यो समय हजुरलाई हस्तान्तरण गर्न चाहन्छु। हजुरको रचना प्रस्तुत गर्न सक्नुहुन्छ। हजुर, धेरै धेरै धन्यवाद आदरणीय सञ्चालिकाज्यू। साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा सहृदय नमन, साथै रात्रिकालीन नमस्कार। समय पनि सकिन लागेको छ। म धेरै नबढी एउटा छोटो कविता अनि एउटा छोटोभन्दा थोरै लामो कविता लेखेको छु, यो वाचन गर्न चाहन्छु। खासै मलाई कविता लेख्न चाहिँ आउँदैन। कहिलेकाहीँ मुक्तकमा शब्दहरू जति मन लागे जति पोख्न सकिँदैन र थोरै भावनालाई अलिकति कविता जस्तो बनाएर समेट्ने गरेकी छु। कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। भर्खर सिक्दैछु। हजुर, एउटा छोटो कविता यसरी सुरु हुन्छ। कविताको शीर्षक रहेको छ अभाव। अघेनोमा कमिला हिँड्न लागेको धेरै भयो, भान्सामा भाँडाहरूको आवाज सुन्नै पर्दैन। अघेनोमा कमिला हिँड्न लागेको धेरै भयो, भान्सामा भाँडाहरूको आवाज सुन्नै पर्दैन। बच्चाहरू शिथिल भइसके पानी पिएर भोक मरेन। तिमी भन्छौ मास्क लगाएर हिँड, कतै कसैले दया गरेर दियो भने लगाउँला र भोकले बाउडीको मुख छोपाउँला। तिमी भन्छौ मास्क लगाएर हिँड, कतै कसैले दया गरेर दियो भने लगाउँला र भोकले बाउडिएको मुख छोपाउँला। तर रुँदा रुँदै सकिएर आँसु बग्न छोडेका आँखामा निस्केको अभावको आर्तनाद केले छोपाउँ सरकार। तर रुँदा रुँदै सकिएर आँसु बग्न छोडेको आँखामा निस्केको अभावको आर्तनाद केले छोपाउँ सरकार। यो रहेको थियो छोटो कविता। यो अलिकति लामो छ। यो अस्ति भर्खर एउटा सपना सानो नानीको बलात्कारपछि हत्या भएको थियो, त्यसैलाई अलिकति भावनामा समेटेको छु। न्याय मिल्दैन यसको शीर्षक रहेको छ। निर्जल्लपनको उदङ्ग उदाहरण पटक पटक हेर्दा हेर्दै थकी आँखा अघि फेरि सकिएको छ सपनाको जिन्दगी। निर्जल्लपनको उदङ्ग उदाहरण पटक पटक हेर्दा हेर्दै थकी आँखा अघि फेरि सकिएको छ सपनाको जिन्दगी। जसरी सकिएका थिए हजारौं निर्दोष जिन्दगीहरू र विक्षिप्त भइरहेका छन् अनगिन्ती मनहरू। न मरेर न्याय मिल्छ न बाँचेर मिल्छ यहाँ, अनि कसलाई पो मिलेर आजसम्म। बाँचियो भने पनि त लगिनेछ नामको न्यायालय, नामको न्यायाधीश, नामको वकिल कहाँ। र उभ्याइनेछ कठघरामा सोधिनेछ तुच्छ प्रश्न मिठो बोलीमा डरलाग्दो आँखा देखाएर। र उभ्याइनेछ कठघरामा सोधिनेछ तुच्छ प्रश्न मिठो बोलीमा डरलाग्दा आँखा देखाएर। र भनिनेछ नानी हामी तिम्रा बा आमा जस्तै हौ न डराऊ। सोधे जति भन नानी
पहिला कसले समायो तिमीलाई, यसले कि उसले पहिला फरक फर्कायो कि सर्ट उतार्यो कमरमा समायो कि नितम्बमा, यस्तै यस्तै अनुचित प्रश्नका चाङहरू। र फेरि भनिनेछ, तिमीले नाइ भनिनौ किन चिच्चाइनौ, तिमीले नाइ भनिनौ किन चिच्चाइनौ, कसैलाई बोलाइनौ, बिचरीलाई के थाहा के हो नितम्ब के हो यौनाङ्ग, मनोमानी लुचेर छोडेको छ मात्र श्वास बाँकी राखेर, बुझ्दैन बुझ्दैनन्, पटक्कै बुझ्दैनन् वकिल साहब, फेरि फेरि गरिरहन्छन् शब्दको बलात्कार। फरक यति हुनेछ, पहिले एकान्तमा लुचियो अङ्ग अङ्ग, पछि लुचिनेछ न्यायालयमा शब्दका बाणले सबै सामु। कलिलो विक्षिप्त मन दुखेर बर्र झरेको निर्दोष आँसु भनिरहेका छन्, कलिलो विक्षिप्त मन दुखेर बर्र झरेका निर्दोष आँसु भनिरहेका छन्। जसाब म बेसरी रोएँ मनै, बेसरी चिच्याएँ मनै, आमा बाको खुब याद आयो, तर बलिष्ठ हातले थुनिएको मेरो मुखबाट आवाज निकाल्नै सकिन, कि चिच्याउन नसक्नु पनि मेरो दोष हो, कि चिच्याउन नसक्नु पनि मेरो दोष हो। बाँच्यौ भने जिउँदै मारिन्छ यहाँ, मर्यो भने समवेदना सम्म दिने समय हुँदैन, माथि उच्च पदमा बसेर उत्तिकै तल गिरेका नियम कानुनसँग। हुने खानेको महँगो खल्तिर बैंक खातामा बसेको न्याय, हुँदा खानेको रित्तो भकारीसम्म आउँदैन हजुर, आउँदैन, न अहिलेसम्म आएको छ। हुने खानेको महँगो खल्तिर बैंक खातामा बसेको न्याय, हुँदा खानेको रित्तो भकारीसम्म आउँदैन हजुर, आउँदैन, न अहिलेसम्म आएको छ। यति नै रहेको थियो। कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला। त्यति लेख्न आउँदैन, सिक्दैछु। हजुरहरू सुनेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद। अनि रात्रिकालीन नमस्कार साथै शुभरात्रि। कमला भण्डारी ढकालजी अभाव शीर्षकमा जुन कविता यहाँले सुन्नुभयो, अगेनामा कमिला हिँड्न लागेको धेरै भयो, त्यसै गरी मिठो बोलीमा डर लाग्दा आँखा देखाएर र भनिनेछ नानी हामी तिम्रा बामा जस्तै हौ, के चिच्याउन नसक्नु मेरो दोष हो। यी शब्दहरू साँच्चै नै धेरै पीडादायी थिए। एउटा नारीको, एउटा विवश नारीको व्यथालाई यहाँले यति राम्रोसँग शब्दले सजाइदिनु भयो, त्यसका लागि हामी सधैँ कृतज्ञता हुनेछौँ। योभन्दा अगाडि राम गाउँलेजीले आफ्नो प्रस्तुति दिनुभएको थियो, प्रेम सकिन्छ भनेर प्रेमको जात लुकाएँ भनेर। यसमा उहाँलाई एक लाइन मैले भन्न चाहेँ, बाहुन चाहिन्छ, दमाई चाहिन्छ, कामी चाहिन्छ। राम गाउँलेजी, बाहुन चाहिन्छ, दमाई चाहिन्छ, कामी चाहिन्छ, म मान्छे हुँ, मलाई मर्दा यिनै मलामी चाहिन्छ। हामी मान्छेको एउटै जात छ, हामी मान्छे जातमा अल्झिँदैनौँ, हाम्रो जात एउटै हो, महिला र पुरुष छौँ, हामी दुई जातमा बाँडिएका छौँ। यी विभिन्न जातहरू समाजमा कुनै कालखण्डमा बनेका नराम्रो पक्ष थिए, त्यसलाई हामी तपाईँ र ममा केही फरक छैन, म र दमाईमा केही फरक छैन, म र कामीमा केही फरक छैन, हामी दाजुभाइ हौँ, यही नेपाल आमाका सन्तान हौँ भन्न चाहे। र धेरै हामीले सुनेका छौँ, धेरै जातका कारणले प्रेमहरूका हत्या भएका छन्, प्रेमीहरूका हत्या भएका छन्। भूपेन्द्रजी यहाँलाई पनि धेरै धेरै मैले धन्यवाद दिन चाहेँ। यहाँका शब्दहरूले उडेर आएको जहाज हेरी आमाले जुन छोरो आऊ नभन्नु भन्नुभएको कुराहरू, हामी परदेशीहरूका पीडा नै यही छ। हरेक हाम्रा आमा बुबाहरू हरेक जहाज उडेर आउँदाखेरि मेरा छोरा पनि यो जहाजमा आएको छ कि भनेर सायद आँखाहरू एयरपोर्टका तिनै जहाजहरूमा लगाउनुहुन्छ होला। यो हाम्रो व्यवस्था छ, हामी लाचार छौँ, देशको अवस्थाले गर्दा हामीलाई परदेशी बाध्य बनाएको छ। धेरै धेरै राम्रो गजल मुक्तक कविता आज सुनिरहेका छौँ। त्यही भएर पनि यो समय, यो साहित्यिक समय हो, अग्रजलाई सम्मान अनि अनुजलाई प्रोत्साहन गर्नु नै हाम्रो उद्देश्य रहेको छ। हामी यहाँ सबै साहित्य प्रेमीहरू छौँ, साहित्यको घरभित्र छौँ, हामी सबै एकै परिवारका छौँ। यहाँ हाम्रा कोही अग्रज हुनुहुन्छ, कोही अनुज हुनुहुन्छ, हामी सबै साहित्यकार हौँ। यो भन्दै अबको समयमा म सन्तोषीजीलाई अबको समय दिन चाहन्छु। सन्तोषजी, हजुरले अबको समयमा आफ्ना गीत सुनाउन सक्नुहुनेछ। अबको समय सन्तोषीजीलाई। हजुर धन्यवाद सञ्चालक नवीनजी, साथै सञ्चालिका द्वय अम्बिकाजीमा।
अन्तर्राष्ट्रिय सहृदय परिवारले आयोजना गरेको यो साप्ताहिक साहित्यिक कार्यक्रम आजकै कार्यक्रमकै सभापतिज्यू प्रमुख वक्ताज्यू लगायत सम्पूर्ण आदरणीय साहित्य प्रेमी मनहरूमा स्वीकार दिनुहोस् मेरो नमस्कार छ। म साहित्यमा त्यस्तो विज्ञ छैन, तैपनि गीत गाउन मन पराउँछु नि सामान्य मुक्तक लेख्ने प्रयास गर्दैछु। यहाँहरु माझमा एउटा मुक्तक साथसाथै एउटा गीत गाउनेछु, स्वीकार दिनुहोला। परदेशिया थियो मेरो ठुलो कहानी, धन दौलत भन्दा भन्दै गयो जवानी। हजुर, परदेशिनु थियो मेरो ठुलो कहानी, धन दौलत भन्दा भन्दै गयो जवानी। कठै मेरो जिन्दगी त पुगेछ उतारदमा, कठै मेरो जिन्दगी त पुगेछ उतारदमा, न त कर्जा चुक्ता भयो न त लगानी, परदेशिनु थियो मेरो ठुलो कहानी। हजुर, यी मुक्तक सँगसँगै यहाँहरु माझमा एउटा गीत गाउन चाहन्छु। दशैंले हामीलाई छोएको छ र यही दशैंको भाव झल्किँदै निकै मर्मस्पर्शी गीत छ। यहाँहरु माझमा कोहीमा चोट पुग्न गएमा क्षमा प्रार्थी छु। यो हामी परदेशीकै भावमा झल्किएको गीत हो। सबैले सुनिराख्नु भएकै गीत हो, सुनेर साथ दिनुहोला। धन्यवाद। हुन त यो मेलले गाउने गीत हो, तर म कुनै प्रोफेसनल गायिका नभएको कारणले गर्दा म आफै भन्छु मलाई छुट छ र अब गाउन सुरु गरे। नमुछियामा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा दिन फर्केर। नमुछियामा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा दिन फर्केर। दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मार्सी धन छुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। मखमली फुल्दा मार्सी धन छुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझरे आमा नझरे आमा आँसु काटेका मूल बाटो हेरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर। झोलुङ्गबाट उठेर छोरी खै बाबा भन्ने छिन्, बिउजिँदै मेरी मुर्झिँदै फेरि दाँतै पो बान्ने छिन्। झोलुङ्गबाट उठेर छोरी खोइ बाबा भन्ने छिन्, बिउजिँदै मेरी मुर्झिँदै फेरि दाँतै पो बान्ने छिन्। नफोरे प्रिया नफोरे प्रिया नारीका चुडा झरमै पारेर,
जाँदैन दुःख आँसुका धारा परि परि छरेर जाँदैन दुःख आँसुका धारा परि परि छरेर नमुछे आमा दहीमा टिका नछरे जमरा दैवले पर्दा उठायो आमा आउँदिन फर्केर दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। हजुर धन्यवाद। सुमधुर आवाज, कति मिठो, सुनिरोज्मै लाग्ने, नदी जस्तै सलल बगेका हजुरका स्वरहरूले हामी सबैलाई लोभ्याएका छन्। सायद धेरैले हजुरलाई अझै पनि सुनिरहन चाहनु भएको होला। धन दौलत भन्दा भन्दै गयो जवानी भनेर हामी सम्पूर्ण परदेशीको कथालाई पनि यहाँले समेटिदिनु भयो मुक्तकको हरफहरूमा। साँच्चै हामी धन कमाउने, अलिकति केही आफ्ना जीवनका आयाम चलाउनु लागि भनेर परदेश हाम्रो जिन्दगी कतिखेर सकिँदैछ भन्ने कुरा हामीलाई नै थाहा भइरहेको छैन। हामी दिनदिनै हामीलाई आयु छुटिरहेका छन्। हामी केही कमायौँ भनेर खुसी भएका छौँ, तर आयु गुमाइरहेको हामीले सोचेकै छैनौँ। यहाँको स्वर र यहाँको मुक्तक दुवैलाई म नमन गर्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। अबको पलमा म सुमित्रा भण्डारीजीलाई, स्रष्टा सुमित्रा भण्डारीजी, यहाँलाई म अबको समयमा स्वागत गर्न चाहन्छु र समय दिन चाहन्छु। हजुर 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 धन्यवाद। नमस्कार। साहित्यिक अभिवादन सहृदय सत्सङ्ग रूपमा फेरि पनि म जोडिन चाहेको छु र यस अमूल्य समय दिनुभएको छ। कविता, मुक्तक, गजल सबै स्रष्टा विद्वानजीहरू हुनुहुन्छ। म त हजुरहरूलाई साथ दिनको लागि थोरै आफ्ना मनका भावनाहरू मात्रै लिएर उपस्थित भएकी छु। जान्दिनँ खास केही पनि। मैले मेरो आफ्नो भावना यहाँहरूमाझ राखेँ विलम्ब नगरिकन। हजुर परदेशबाट सम्झेर मेरो देश आँसुको झरी भयो। परदेशबाट सम्झेर मेरो देश आँसुको झरी भयो। मेरो देश प्यारो लाग्दछ मलाई, त्यो माटो चन्दन सरी हो। हजारौं सपना बोकेर पलायन भएकी म, हजारौं सपना बोकेर पलायन भएकी म, सुन्दर परिवार छोडेर विलयन भएकी म। परदेशबाट सम्झेर मेरो देश आँसुको झरी भयो। मेरो देश प्यारो लाग्दछ मलाई, त्यो माटो चन्दन सरी हो। भिर पाखामा गुराँस फुल्ने, आली कान्लामा मार्सी धान झुल्ने। परदेशबाट सम्झेर मेरो देश आँसुको झरी भयो। मेरो देश प्यारो लाग्दछ मलाई, त्यो माटो चन्दन सरी हो। डाँडा पाखा हरियाली कलकल बहेको मूल पानी छोडेर, डाँडा पाखाको हरियाली कलकल बहने मूल पानी छोडेर मरुभूमिमा पुगेपछि मेरो देश, परदेशबाट सम्झेर मेरो देश आँसुको झरी भयो। मेरो देश प्यारो लाग्दछ मलाई, त्यो माटो चन्दन सरी। हस्त धन्यवाद। कतै मेल खान गयो कि त्यसमा क्षमा चाहन्छु। मैले कतैबाट झिकेको त होइन, म आफै आफ्नो भावना आफै कोरेको हो। हजुरहरूमाझ प्रयास गर्दैछु। सिक्ने भनेको जिन्दगी सधैँ यस्तै रहेछ, बच्चादेखि नभई बुढो हुँदा पनि सिक्ने प्रयास चाहिँ मनमा चाहना हुँदो रहेछ। यो मौका दिनुहुने सबैलाई धन्यवाद। अबिनजी म्युटमा हुनुहुन्छ, म्युट गर्नु। परदेशबाट सम्झेर मेरो देश, डाँडा पाखाको हरियाली मेरो देश प्यारो लाग्दछ। सुमित्रा भण्डारीजीकै यी शब्दहरू साँच्चै हामी सबैलाई जब देश छोडिन्छ तब देशको माया हुँदो रहेछ, धेरै नै बढी देशको चाहना
देशको पीरले धेरै सताउँदो रहेछ। यो साहित्यिक बसाइ धेरै साहित्यमय बनिरहेको छ। यो रात्रिकालीन प्रहरमा यहाँहरूले यसलाई साथ दिएर यति धेरै अगाडि बढाइदिनु भएको छ, हामीलाई हौसला मिलेको छ। यो दोस्रो श्रृङ्खलामा हामी रहिरहँदाखेरि यहाँहरूको माया सद्भावले हामीलाई अझ धेरै श्रृङ्खलामा जानको लागि उत्प्रेरणा दिएको छ, हामीलाई हौसला प्रदान गरेको छ। नेपालदेखि यो राति समयमा पनि मानन्दजी आकाशजी आएर बसिदिनु भएको छ। नवीन गुरुले आएर हामीलाई कविता सुनाउनु भयो। स्वास्थ्य अवस्थाले गर्दा उहाँ हामीबाट बाहिरिनु भएको छ। उहाँका शब्द, उहाँका साहित्य स्रष्टा कविलाई हाम्रो नमन पनि छ। अब हामी अन्तिम प्रखरमा छौँ। अब हामी केही स्रष्टाहरूलाई समेट्ने छौँ। धेरै स्रष्टाहरूलाई हामीले आज समेट्न सकेनौँ होला, यहाँहरूसँग क्षमा याचना माग्न चाहन्छु। अबको समयमा आफ्नो गीत कविता लिएर आउँदै हुनुहुन्छ आयशा तमुजी, इजरायलबाट हुनुहुन्छ। आयशा दिदी, अब हजुरलाई अबको समय मैले दिएको छु। धन्यवाद सञ्चालकज्यू, यस कार्यक्रमको प्रमुख वक्ताज्यू, विशेष वक्ताज्यू, उपस्थिति साहित्य अनुरागीज्यू तथा यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नमन स्वीकार्नुहोला। मेरो शीर्षक छ न्याय। बलात्कारमा परेकी चेलीहरूको बिलौना। झरेर जान्छ बलिन्द्र धारा सम्झदा जिन्दगी, नरुनु कोही नटुट्नु कोही सुनेर कहानी। के दोष थियो के भूल थियो सुनेन पुकार, दैवले पनि हेरि नै रह्यो यो मेरो चित्कार। दैवले पनि हेरि नै रह्यो यो मेरो चित्कार। थुनेर मुख बाँधेर हात पाउ खनियो त्यो पापी, जिउँदो लास बनायो त्यसले दया नै नराखी। जिउँदो लास बनायो त्यसले दया नै नराखी। के भरिन्थ्यो र त्यतिले मन घाँटी नै दबायो, आत्महत्या देखाउन उसले रुखमा झुन्डायो। आत्महत्या देखाउन उसले रुखमा झुन्ड्यायो। घरमा पुगी छोरीको मुख हेर्ला खै कसरी, लुटिए भोलि उसैको छोरी बाँच्ला खै के गरी। लुटिए भोलि उसैको छोरी बाँच्ला खै के गरी। कसरी पाउला लासले मेरो न्याय ए बाबा, के हालत होला घरमा मेरो कठै बिचारा। के हालत होला घरमा मेरो कठै बिचारा। न्यायको ढोका खुल्ला र कहाँ गरिबहरूको, कहिले होला यो देशमा नि सजाय फाँसीको। कहिले होला यो देशमा नि सजाय फाँसीको। जाँदै थिए भविष्य खोज्न बाटोमै रोकियो, बाँचे पनि त मरे जे हुन्थे उसैले मारिदियो। बाँचे पनि त मरे जे हुन्थे उसैले मारिदियो। लुटिन अब नपरोस् बाबा म जस्तै अरूले, कानुन यस्तो बनाओस् बाबा न्याय पाउँ सबैले। कानुन यस्तो बनाओस् बाबा न्याय पाउँ सबैले। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद आयशाजी, सीमाजी। यहाँका गीत बिलौना बलात्कारमा परेको चेलीको कहानीलाई उठाउनु भएको थियो। झरेर जान्छ बलिन्द्र धारा सम्झँदा जिन्दगी, नरुनु कोही नटुट्नु कोही सुनेर कहानी। के भरिन्थ्यो र त्यतिले मन घाँटी नि दबायो, आत्महत्या देखाउन उसले रुखमा झुन्ड्यायो। घरमा पुगी छोरीको मुख हेर्ला खै कसरी, लुटिए भोलि उसैको छोरी बाँच्ला खै के गरी। साँच्चै नै अहिले यो समाजमा देखिएको एउटा घटना, बलात्कार घटना छन्। हाम्रा चेली हाम्रा छोरी सुरक्षित छैनन्। उसले बलात्कार गरेर घर पुग्दा आफ्नो छोरीको मुखमा कसरी हेर्न सक्ला, कसरी उसले ती आँखा जुदाउला र भोलि उसको छोरीलाई त्यो अवस्था पुगेमा उसले के गर्ला। कति मिठो र दर्दनाक भरिएका यहाँका शब्द। यो गीतले एकछिन भावुल पनि बनायो हामीलाई। अब हामी आज अन्तिम प्रहरमा छौँ। अब यतिखेर हामी आजका हाम्रा स्रष्टा आकाशजीलाई सुन्नेछौँ। आँखामा तिमी नभए जुन छैन मेरो घाम छैन, आँखामा तिमी नभए जुन छैन मेरो घाम छैन, मुटुमा तिमी नभए मुटुको कुनै काम छैन। आकाशजी, यहाँका यी शेरहरूसँगै अबको पल स्रष्टा आकाश थापालाई मैले स्वागत गर्न चाहेँ। यो अन्तिम पल छ। यहाँका गजल र मुक्तकहरू सुनाउन सक्नुहुनेछ। गजल मुक्तक सुन्नेछौँ हामी।
धन्यवाद नवीनजी। म पूर्ण एउटा गजल राख्छु, त्यसपछि एउटा मुक्तक राख्छु अन्तिममा। गजल यसरी सुरु हुन्छ। अब दोष लगाउनुहोस् हजुरकै सफरमाथि, अब दोष लगाउनुहोस् हजुरकै सफरमाथि, चोरी कसरी गर्नुहुन्छ यो गरिबको घरमाथि। अब दोष लगाउनुहोस् हजुरकै सफरमाथि, चोरी कसरी गर्नुहुन्छ यो गरिबको घरमाथि। म घमण्ड गरेकै छैन अग्लो भएर पनि, नवीन सर, म घमण्ड गरेकै छैन अग्लो भएर पनि, म घमण्ड गरेकै छैन अग्लो भएर पनि। छन त छ मेरो गाउँ हजुरको सहरमाथि, छन त छ मेरो गाउँ हजुरको सहरमाथि। अब दोष लगाउनुहोस् हजुरकै सफरमाथि, तिमीलाई पाउने आसमा म बगर बनेको हुँ, तिमीलाई पाउने आसमा म बगर बनेको हुँ। तिमी खोला न थियौ चुमेर गयौ बगरमाथि, तिमी खोला न थियौ चुमेर गयौ बगरमाथि। अब दोष लगाउनुहोस् हजुरकै सफरमाथि, आज कतै नगई टन्न खाएर सुतेको छु, आज कतै नगई टन्न खाएर सुतेको छु। कसैले पुर्याइदेऊ मेरी आमालाई यो खबर माथि, कसैले पुर्याइदेऊ मेरी आमालाई यो खबर माथि। अब दोष लगाउनुहोस् हजुरकै सफरमाथि, चोरी कसरी गर्नुहुन्छ यो गरिबको घरमाथि। मलाई सजिलै मार्ने चाहना रहेनछ तिम्रो, गजलको अन्तिम शेर, मलाई सजिलै मार्ने चाहना रहेनछ तिम्रो। यसर्थ उखती राखेर पिलायो जहर माथि, यसर्थ उखती राखेर पिलायो जहर माथि। अब दोष लगाउनुहोस् हजुरकै सफरमाथि, चोरी कसरी गर्नुहुन्छ यो गरिबको घरमाथि। धन्यवाद। म एउटा मुक्तक राख्छु। हजुर अवश्य पनि याद भएकै राखौँ। तिमीलाई सम्झदा जुन बिर्सन्छु, तिमीले नै गाएका मिठा धुन बिर्सन्छु। खै कसरी भुलाऊ तिम्रा बेखबर यादहरू, तरकारी पकाउँदा आजकल नुन बिर्सन्छु। वाह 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 वाह, क्या बात क्या बात। अन्तिम मुक्तक राख्छु अनि बिदा हुन्छु है त। हिँडिरहन्छु घरिघरि बोकेर, सोध्नेहरू सोध्छन् के गर्छस् यसरी बोकेर। हिँडिरहन्छु घरिघरि बोकेर, सोध्नेहरू सोध्छन् के गर्छस् यसरी बोकेर। म यो पुरै विश्वसँग युद्ध गर्दैछु, मात्र एक कलम र डायरी बोकेर। धन्यवाद। अब दोष लगाउनुहोस् हजुरको सफरमाथि, अब दोष लगाउनुहोस् हजुरको सफरमाथि, चोरी कसरी गर्नुहुन्छ यो गरिबको घरमाथि। साँच्चै कति दमदार गजल र मुक्तक थिए आकाशजी, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालमा यो रात्रिकालीन समय छ, रातको अहिले 1 बजिसकेको अवस्था, यो बेला पनि साहित्यलाई साथ दिएर, हामीलाई साथ दिएर यहाँका गजल यहाँका मुक्तकले आजको हाम्रो यस साहित्यिक सत्सङ्गलाई यहाँले सुसज्जित बनाइदिनु भएको छ। हामीलाई त्यो गर्वको महसुस भएको छ। साहित्यकारहरू हामी स्रष्टाहरू श्रोताको भोका हुन्छौँ, जहाँ श्रोता छन् हामी त्यहाँ उपस्थित हुन्छौँ भन्ने एउटा ज्वलन्त उदाहरण यहाँले दिनुभएको छ। यहाँलाई धेरै धेरै म हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु र मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। आगामी श्रृङ्खलाहरूमा पनि तपाईँको साथ सहयोग माया र हौसला यसै गरी हामीले पाउनेछौँ भन्ने आशा बोकेको छु आकाशजी, र हजुरलाई धेरै धेरै म नमन र नमस्कार गर्न चाहन्छु। हजुरलाई पनि हृदयदेखि धन्यवाद छ, सम्पूर्ण आयोजक टिमलाई धन्यवाद छ, सबैलाई चाहिँ हजुरलाई विशेष धन्यवाद छ यो अवसरको लागि। धन्यवाद धेरै धेरै। अब हामी कतार अध्यक्ष कतारको सरिता अन्तर्राष्ट्रियका कतारका दिलीप शर्माजीलाई यतिखेर हामी समय दिन चाहन्छु। म दिलीपजी यहाँका कुराहरू, यहाँका रचनाहरू, यहाँका भावहरू यहाँले राखिदिन सक्नुहुनेछ। हामी अन्तिम प्रहरमा छौँ। धन्यवाद सञ्चालकज्यू, नवीन यात्रीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई समय उपलब्ध गराउनुभयो। साथै राजन गौनीज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ हामीलाई माध्यमबाट समय उपलब्ध गराइदियो। सर्वप्रथममा आफ्नो परिचय दिएर, यो मैले ख्याल गरेको छु यो साहित्यिक कार्यक्रम हो, साप्ताहिक साहित्यिक कार्यक्रम हो र यसमा के हुन्छ के भन्नुपर्छ भन्नु। त्यही भएर मेरो नाम दिलीप कुमार शर्मा हो र मेरो घर सप्तरी जिल्ला गाविस मुलानियाको। हालको चाहिँ हामी
खर्चुवा नगरपालिका 8 मा पर्छ र अहिले विगत 19 सालदेखि कतारमा एउटा प्राइभेट कम्पनीमा काम गरिरहेको छु र जरो किलो प्रतिष्ठान नेपालका संस्थापक सदस्य पनि हुँ र यहाँ कतारमा अहिले साथीहरूको सहयोगबाट हामी अहिले जरो किलो सहायता अन्तर्राष्ट्रियको संयोजक। यति भन्दै आज म धेरै समय दिन्न किनभने म साहित्यकार पनि होइन, गीतकार गजलकार पनि होइन, तर पनि मलाई यो गजल यो गीत एकदम सुनी जस्तो लागिरहन्छ। भन्न त आउँदैन, बोल्न त आउँदैन होइन, मलाई रचना गर्न आउँदैन। राजनजीलाई थाहा छ, सायद अरू साथीलाई थाहा नहोला, तर पनि यो विदेशमा भएको कारणले मतलब विदेशमा भएको कारण एउटा भाव चाहिँ कता कता सुनेको अरूले भनेकै सम्झना आयो र म यही राखेर चाहिँ गइहाल्छु। आज सायद म महत्त्व बुझ्दछु साहित्य र गीत गजलको के हो भनेर, त्यही भएर म मात्रै आफ्नो शब्द सुनाउन गइरहेको छु। सोचे जस्तो हुन्न जीवन, सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्छ, रोजे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ। हामी यति नै भन्न चाहन्छु आज र यो समयको धेरै मलाई पाबन्दी र ख्याल पनि गर्न चाहँदै म आफ्नो यो छोटो यहीँ राख्दै दुई शब्द भन्दै बिदा लिन चाहन्छु। धन्यवाद फेरि पनि सञ्चालकज्यू। हजुर धेरै धेरै धन्यवाद दिलीपजी, यहाँले कतारदेखि हामीलाई जोडिएर आफ्ना केही कुरा राखिदिनु भयो। हामी यो सहयात्रामा छौँ, सधैँ फैलाउने हामी बाटोमा छौँ। हामी विश्वलाई वसुधैव कुटुम्बकमको हामी उसमा जोड्दैछौँ। विश्व सबैलाई जोड्नुपर्छ, विश्वका मानव हामी एक हौँ भनेर हामी लागेका छौँ। यहाँहरू सम्पूर्ण हाम्रा सहयात्रीहरूलाई मेरो नमन गर्न चाहन्छु। अब हामी आजको साहित्यिक सत्सङ्गको अन्त्यतिर छौँ। नेपालदेखि यो रात्रिकालीन समयमा आइदिनुभएका हाम्रो महेन्द्र वाग्जीलाई यो अन्तिम प्रहरमा हामी अन्तिम स्रष्टाको रूपमा सुन्नेछौँ। त्यसपछि हामी कार्यक्रमको समापनतिर लाग्नेछौँ। मानजी, यो अन्तिम प्रहरमा हजुरलाई सुनाउन आग्रह गरेँ मैले। हस्, धन्यवाद नवीन भाइ। म कविता सुनाउन लागेको थिएँ, 2 पन्ना भएको हुनाले अलि लामै होला, ठिकै छ, म गजलै सुनाउँछु। गजल यसरी सुरु हुन्छ। मलाई लाग्छ ऊ दुर्जन जस्तो लाग्छ, मलाई लाग्छ ऊ दुर्जन जस्तो लाग्छ, कहिलेकाहीँ एउटै मन जस्तो लाग्छ, मलाई लाग्छ ऊ दुर्जन जस्तो लाग्छ। उसको र मेरो माया प्रीति कसम, उसको र मेरो माया प्रीति कसम, मेरो निधारको चन्दन जस्तो लाग्छ, कहिलेकाहीँ एउटै मन जस्तो लाग्छ। त्यस्तो त लागेन भित्री मन के थाहा र, त्यस्तो त लागेन भित्री मन के थाहा र, मान्छे हेर्दा त मक्खन जस्तो लाग्छ, मलाई लाग्छ ऊ दुर्जन जस्तो लाग्छ, कहिलेकाहीँ एउटै मन जस्तो लाग्छ। माया लाउन जानिन उसित मैले, माया लाउन जानिन उसित मैले, त्यसैले होला बचपन जस्तो लाग्छ, कहिलेकाहीँ एउटै मन जस्तो लाग्छ, मलाई लाग्छ ऊ दुर्जन जस्तो लाग्छ। यो माया प्रेम पनि खै के हो नवीन भाइ, यो माया प्रेम पनि खै के हो, नाट्यशालामा मञ्चन जस्तो लाग्छ, मलाई लाग्छ ऊ दुर्जन जस्तो लाग्छ, कहिलेकाहीँ एउटै मन जस्तो लाग्छ, कहिलेकाहीँ एउटै मन जस्तो लाग्छ। धन्यवाद। आहा, धेरै धेरै मिठो गजल यो अन्तिम प्रहर राखिदिनु भयो मानवजी। हामी अर्को प्रहर मिलेसम्म भाउजूलाई पनि सुन्नेछौँ। हाम्रा मानन्दजी भाउजू पनि धेरै मिठो लेख्नुहुन्छ, भाउजूलाई मेरो नमन पनि छ, नमस्कार। साँच्चै हामीले धेरै भाउजूलाई सम्झेको छु, मेरो नमन छ। नआउनु आएकी नवीन भाइ, अब भोलि फुर्सदमा तपाईँसँग मेरो एउटा सानो कुरा गरौँला ल, यो पछिल्लो कार्यक्रममा कसरी गर्ने भन्ने। हौसलाबाट नै अगाडि बढ्ने हो। हजुरको सुझाव हामी शिरमा राख्नेछौँ। नआउनु आएकी छौ फेर बसे हुन्छ, नआउनु
आएकी छौ केही बेर बसे हुन्छ लुकाएर राखौँला नि मुटु निर बसे हुन्छ डेरा जस्तै अब तिमीले सर्नु पर्ने छैन अन्त डेरा जस्तै अब तिमीले सर्नु पर्ने छैन अन्त आफ्नै घर जस्तो तिमीले सम्झिएर बसे हुन्छ। हजुर आजको साहित्यिक बसाई साहित्यिक सत्सङ्ग सरिता अन्तर्राष्ट्रिय साइप्रसले आयोजना गरेको आजको यस साहित्यिक साँझ साहित्यिक सत्सङ्गलाई यहाँहरू सम्पूर्ण सम्पूर्ति स्रष्टाहरू यहाँहरूकै माया यहाँहरूकै गजल यहाँहरूकै मुक्तक सिर्जनाले आजको यो बसाइलाई हामीले सफल बनाउन केही हदसम्म नै सफल भएका छौँ भन्ने हामीले आभास हामीलाई भएको छ। नेपालदेखि पनि यो रात्रिकालीन समयमा जुटेर यहाँहरूले यो जुन हौसला दिनुभएको छ त्यसको लागि हामी हृदयदेखि नै कृतज्ञता अर्पण गर्न चाहन्छौँ र प्रविधिमा रहेर हामीलाई नम्रताजी पङ्कजजी अर्जुनजी राजनजी यहाँले जुन आजको प्रविधि सम्हालिदिनु भयो र हामीलाई यो सहज बाटो बनाइदिनु भयो यहाँहरू सबैलाई मेरो धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रम सहजकर्ता म नवीन यात्री को तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब हामी अन्तिम प्रहरमा समापन गर्नको लागि हाम्रा सरिता अन्तर्राष्ट्रिय युए दुबईका संयोजक जरकिलो महाअभियानका अभियन्ता झुमनाथ नेउपाने आजका प्रतिनिधि हुनुहुन्छ। उहाँलाई सरिता दर्शन भने के हो सरिता अन्तर्राष्ट्रियले के काम गरिरहेको छ भन्ने कुरा राखिदिँदै आजको कार्यक्रम समापन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँहरू समक्ष मबाट केही त्रुटि भएको खण्डमा अथवा आज कार्यक्रममा केही कमी कमजोरी भए पक्कै पनि यहाँहरूले औँलाइदिनु होला। आगामी दिनहरूमा हामी त्यसलाई सुधार्दै अगाडि बढ्ने नै छौँ भन्दै म आजको सहजकर्ता सञ्चालक बिदा हुन चाहन्छु। हस्त नमस्कार। नमस्कार सम्पूर्ण सरिदै मनहरू लगायत कविवर स्रष्टाज्यूहरूलाई यत्रो रात्रिकालीन समयमा पनि नेपालबाट आएर चाहिँ जुन सरिदै भाव यहाँहरूले देखाइदिनु भयो साङ्गीतिक एउटा यो साहित्यको क्षेत्रबाट विभिन्न देशमा छरिरहेका नेपाली जनहरूलाई एकताको सूत्रमा बाँध्नको लागि जुन तरिकाको एउटा भूमिका खेलिरहेको आभास मैले गरिरहेको छु त्यसमा तपाईँहरूको यो समय तपाईँहरूको उपस्थिति र तपाईँहरूले देखाउनु भएको यो आदरयुक्ताले हामी प्रवासमा रहेर पनि हरपल हर क्षण नेपालमै मातृभूमिमै र हरेक तपाईँहरूका रचनाहरूबाट कहीँ न कहीँ हामी जन्मेकै ठाउँ हामी हुर्केकै ठाउँ र हामीले स्पन्दन गरेर आएको माटोकै सुभाष लिएर तपाईँहरू यहाँ आएको जस्तो मैले आभास पाएको छु। सम्पूर्ण विशिष्ट स्रष्टा कवि नवीन बन्धु दाहालज्यू लगायत हाम्रो विशिष्ट स्रष्टामै आकाश ज्यू पनि हुनुहुन्थ्यो। उहाँहरू लगायत आज विभिन्न स्रष्टाहरूले लगभग 15-16 जना स्रष्टाहरूबाट हामीले धेरै राम्रा राम्रा गजल कविता हाइकु गीतहरू पनि सुन्ने अवसर पायौँ। धेरै धेरै मनै छुने गरेका कविता तपाईँहरूका गजलहरूले कतिपय अवस्थामा भावुक पनि बनाएको थियो। यसरी नै हामी विभिन्न विधाबाट विभिन्न चाहिँ एउटा पहिचान बोकेर आएका विदेशमा प्रवासमा छरिरहेका नेपालीहरूलाई साहित्यिक बाटोबाट जोड्ने जुन किसिमको काम गरियो सरिता इन्टरनेसनल साइप्रसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसरी आजको कार्यक्रमको आयोजना यहाँहरूले गर्नुभएको छ साथै मुख्य एउटा संयोजनको रूपमा गर्नु आजको कार्यक्रम सफलतापूर्वक उतार्नु भएकोमा नवीन यात्रीजी र अम्बिका थापा दिदीलाई धेरै धेरै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। आज हाम्रो सरिता अन्तर्राष्ट्रिय साइप्रस शाखाले गरेको सत्सङ्गमा थोरै मलाई पनि बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद र हाम्रो जरकिलो महाअभियान अन्तर्गतको अन्तर्राष्ट्रिय संस्था सरिता अन्तर्राष्ट्रियको बारेमा थोरै म केही यहाँहरूलाई पनि जानकारी दिने जमर्को गर्न चाहन्छु। जसरी तपाईँहरूले साहित्यिक विधाबाट प्रवास लगायत संसारका हरेक कुनाहरूमा छरिरहेका नेपालीहरूलाई एकतामा जोड्ने जुन जमर्को गर्दै हुनुहुन्छ सरिता अन्तर्राष्ट्रियले पनि हामी विविध भाषा धर्म संस्कृति रीतिरिवाज परम्परा मूल्य मान्यता र पहिचान बोकेर आएका हरेक नेपालीहरूलाई अहिलेको नयाँ पिँढी जो हामी भनिरहेछौँ नयाँ पिँढीहरूलाई हाम्रो मौलिकता के हो हाम्रो पहिचान के हो हाम्रो चाहिँ सांस्कृतिक धार्मिक भाषिक लगायत हरेक कुराहरूको पहिचान र लाई चाहिँ आत्मसात गर्दै त्यसलाई पुनर्जागृत गर्दै हामी सम्पूर्ण संसारभर छरिरहेका विभिन्न जाति भाषा धर्म संस्कृतिका नेपालीहरू सरिताको एउटा भावमा एकले अर्कालाई सम्मान गर्ने एकले अरूको अस्तित्वलाई स्वीकार गर्ने
गर्ने र हामी सहृदयता एउटा समभाव भएर एउटा समान हृदय सम्झेर एकले अर्कालाई समदूरी एउटा समान हृदय सम्झेर चाहिँ एकताको सूत्रमा बाँधिएर अगाडि बढ्नुपर्छ भन्ने जुन किसिमको भाव लिएर सहृदयता इन्टरनेसनल हामी अगाडि बढिरहेका छौँ। हामी पनि हाम्रो क्षेत्रबाट सम्पूर्ण एउटा जगतमा छरिरहेका नेपालीहरूलाई एकताको सूत्रमा सहृदयताको सूत्रमा बाँधेर अगाडि लाने एउटा जमर्कोमा छौँ। यस्तो अभियानमा तपाईँहरूले पनि आफ्नो साहित्य लिएर आउनुभएको छ, एकदमै खुसी लागेको छ। आगामी दिनहरूमा हामी सहृदयता अन्तर्राष्ट्रियले जुन एउटा कार्यक्षेत्र लिएर अगाडि बढिरहेको छ, जसरी विभिन्न मौलिकता, भाषा, धर्म, संस्कृति, रीतिरिवाज र परम्पराहरूलाई हामीले पुनर्जागरण गर्ने हेतुले अगाडि बढिरहेका छौँ। तपाईँहरूका माया, प्रेम, मातृभूमिप्रति, राष्ट्रियताप्रतिका ओतप्रोत भावनाले ओतप्रोत भएका गजल मुक्तकहरूले मौलिकतालाई पनि साथ दियोस्, मौलिकतालाई पनि पस्कियोस् र आगामी दिनमा फुर्दै गरेको नेपाली समाजलाई कसरी जोड्न सकिन्छ भन्ने विषयवस्तुलाई पनि तपाईँहरूले आफ्ना भावनाहरूमा उतारेर आगामी दिनमा म सुन्न पाउँछु अथवा तपाईँहरूको रचनालाई मैले लिन सक्छु। हाम्रो सहृदयता अन्तर्राष्ट्रियबाट को प्लाटफर्मबाट तपाईँहरूको रचनालाई बुलन्द भएर संसारभर छरिरहेका विभिन्न भाषा, धर्म, संस्कृति मान्ने नेपालीहरूलाई एकताको सूत्रमा कसरी लिएर अगाडि जान सकिन्छ भनेर साहित्य विधाले पनि केही टेवा पुर्याओस् भन्ने शुभकामना दिँदै, अपेक्षा राख्दै सम्पूर्ण सहृदय मनहरूलाई नमस्कार भन्दै शुभरात्रि भन्न चाहन्छु। आजको कार्यक्रम यही अन्त्य भएको घोषणा पनि गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। शुभरात्रि सबैमा।